है हिजो हामीले सिएफजीलाई पिडिएममा कन्भर्ट गर्दाखेरि हैन ल अब जिएनएफमा भयो भने के गर्ने भनेर चाहिँ हैन त्यो रुल एकताल हेरौँ प्रेजेन्ट गरेँ मैले है अब आउने क्वेसनहरु ल ठीक छ तिमीहरुको पुस्ट अन अटोमाटा हैन पुस्ट अन अटोमाटा ल ओके हैन हिजोको यो मिले थियो तिमीहरुको मैले गर्न दिएँ यो गर्यो यो क्वेशन सल्भ गर्यो यो तिमीहरुको यही आयो हिजो ह हजुर सर यही आको हिजोको पीडीएफ आको यही आयो है ल अनि यो सल्भ गर्यो त a + a यो निकाल्यो सीएफजी र पुश डाउन अटोमाटा दुईटैबाट निकाल्ने कि निकाल्ने त्यो वाला मैले ट्राई गर्थे गर्न सकिन्छ होला यो सीएफजी बाट निकाल्दा त्यति रुल जे यहाँ जे कन्भर्ट गर्यो त्यति रुल लाएर यहाँ पनि कन्भर्ट गर्दै गयो भने हामीले मजाले नै सकिन्छ ठीक छ अब अर्को केस हेर्न लागेको भनेको हामीले हैन अर्को केस हेर्न लागेको भनेको हिजो सिम्पली हिजोको एकताल रिकल मात्र गरिदिन्छु हैन म हामीले के गर्थ्यौ भन्दाखेरि कुनै पनि यसले मेरो कुनै दुईटा प्रोडक्सन रुल दिन्छ भने सपोज यसले मेरो ए हिजो गरेकै क्वेशनको गरौँ एएसबी दिन्छ रे हैन अनि यसले मेरो एबी दिन्छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हैन हामीले सुरुमा केही पनि रिड नहुँदाखेरि हाम्रो भेरिएबललाई हामीले पुश गर्नुपर्छ हैन हामीले दुईटा स्टेट हुन्छ भन्यो एक्चुअली एउटा स्टेट भए पनि काम चल्छ हैन एउटा स्टेटमा बसेर काम पनि गर्न सकिन्छ नत्र दुईटा स्टेट एटलिस्ट हुनै पर्छ दुईटा भन्दा धेरै चाहिँ हुँदैन है अब पी र क्यू हाम्रो दुईटा स्टेट हुन्छ भन्ने मानेको थियो हामीले अनि पी मा चाहिँ हाम्रो केही पनि स्ट्रिङ रिड नगर्दाखेरि हैन त्यो बेला मेरो केही पनि छैन भने मैले के गर्थेँ सिम्पल स्टार्ट सिम्बल जुन छ हैन स्टार्ट सिम्बल जुन छ त्यसैलाई पुश गरिदिएको थियो हैन स्टार्ट सिम्बल जुन छ त्यसैलाई पुश गरिदिएको थियो अब हिजोको केसमा यहाँ हैन हिजोको यो केस हेर्यो भने ठीक छ यहाँ तिम्रो सुरुमा कसैलाई पनि पुश गरेको छैन हैन सुरुमा नत्र ईलाई पुश गरे पनि केही पनि हुन्थेन हैन ईलाई पुश गरे पनि हुन्थ्यो ठीक छ यहाँ स्टार्टिङ सिम्बल ई मानौँ न हैन ई मानेछ भने सुरुमा ई पुश गरे पनि हुन्थ्यो त्यो एक्चुअली त्यो नदेखाए पनि हुन्छ क्या हैन त्यो एउटै मात्र स्टेटमा हामी बसेर गर्न पनि सकिन्छ है त्यही भएर त्यो सुरुको स्टेट नदेखाए पनि हुन्छ हैन ठीक छ अब यहाँ गर्यो भने मैले के गर्थेँ हिजो भन्दाखेरि यसलाई पुश गर्थेँ अनि यसबाट आउने प्रोडक्सनहरूलाई सबैलाई के हेरेको थिएँ राखेको थिएँ हैन कुनै पनि स्ट्रिङ रिड नहुँदा र टप अफ स्ट्याकमा यस छ भने हामीले के गरेको थियो म क्यू नट भन्ने क्यू भन्ने स्टेटमा थियो भने यही क्यू एज इट हुनुहुन्थ्यो अनि यो यसले जे दिन्थ्यो त्यही कुराहरू यहाँ हुन्थ्यो ए एस बी हैन अनि फेरि अर्को पनि यही कुरा अनि ए र बी यही स्टेटमा बसेर ए र बी दिन्थ्यो अब मैले के भन्थे भने यही क्यूमा बसेर यही एम्प्टी ट्रान्जेक्सन एम्प्टी स्ट्रिङ रिड गर्दाखेरि टप अफ स्ट्याकमा यस छ भने म एएसबी तिर पनि गइरहेको छु एबी तिर पनि गइरहेको छु सो द्याट वी आर पर्फर्मिङ नन डिटर्मिनिस्टिक पिडी हैन हाम्रो बनाउन नन डिटर्मिनिस्टिक पिडी हो बिकज एउटै कुरालाई हामीले दुईटा स्टेटमा के अरे दुईटा स्टेट बनायो दुईटा वे पर्फर्म गरिरहेको छ दुईटा वर्क पर्फर्म गरिरहेको छ एउटा एएसबी पनि राखिरहेको छ एउटा एबी पनि राखिरहेको छ अनि के भन्थ्यो भन्दाखेरि सेम सिम्बल आयो भने पप गर्ने अनि फेरि अर्को सेम सिम्बल आयो भने पप गर्ने भनेर हामीले हिजो यति भनेको थियो यो चाहिँ के थियो नट इन जिएनएफ को केसमा हैन जिएनएफमा हुँदा पनि यही गरे पनि प्रब्लम त हुँदैन हैन प्रब्लम त हुँदैन तिमीहरुको नोटमा यही गरेछ होला सायद हैन मा सेम नै केस गरिदिएको छ तर जिएनएफ छ भने झन् अलिकति सजिलो पाराले गर्न मिल्छ क्या त्यो कसरी गर्न मिल्छ हेरौँ है त ठीक छ ल अब यस र यो जिएनएफमा हुँदा र नन जिएनएफमा हुँदाखेरि अलिकति डिफरेन्स चाहिँ के छ भने हामीले जिएनएफमा नभएकोलाई है त नभएकोलाई पहिला एकताल बुझौँ अनि त्यो दुईटामा के डिफरेन्स छ बुझ्यो भने सजिलै हुन्छ नत्र यही पाराले गर्दै पनि केही फरक त पर्दैन नि तर अलिकति तिमीहरूको स्टेप बढी हुन्छ त्यति कुरा हो ट्रान्जिसन धेरै आउँछ हामीले अहिले गर्न लागेको पाराले त ट्रान्जिसन थोरै आउँछ है इन जिएनएफ इन नट इन जिएनएफ भनौँ न नट इन जिएनएफमा त हामीले के गर्थ्यौँ भने एउटा पी र क्यू भन्ने स्टेट हामीले लिन्थ्यो हैन पी र क्यू भन्ने हामीले स्टेट लिन्थ्यो क्यू भनेको हैन अनि हामीले सिम्बल भनेको एउटा यो के अरे समेसन लिन्थ्यो अनि टाउ भनेको हाम्रो के हुन्थ्यो भी युनियन के हुन्थ्यो टी हुन्थ्यो भनेको मतलब भेरिएबल पनि हुन्थ्यो हामीले स्ट्याकमा थियो टर्मिनल पनि राख्न सकिन्थ्यो हो तर अब चाहिँ के हुँदैन भने तिम्रो टर्मिनल राखिन्न यो जिएनएफमा भएको केसमा जिएनएफमा छ भने तिमीले अब के अरे स्ट्याकमा चाहिँ टर्मिनल सिम्बलहरू राख्दैन कोही पनि के मात्र राख्छौ जस्ट भेरिएबल मात्र राख्छु यो भनेको कुरा के हो भने मैले हिजोको केसमा मैले यसहरूलाई पनि राखेको थिएँ एलाई पनि राखेको थिएँ बीलाई पनि राखेको थिएँ बट अब आज जुन चाहिँ जिएनएफमा छ नि त्यसमा चाहिँ मैले यो यस्तो यो इनपुटहरू यो टर्मिनलहरूलाई राख्दिनँ क्या खालि कोलाई राख्छु यो भेरिएबलहरू आइदर यस हुनसक्छ अर बी हुनसक्छ अर ए हुनसक्छ यसलाई मात्र इन्क्लुड गर्छु कहाँ स्ट्याकमा त्यही भएर यो भी युनियन टी को ठाउँमा चाहिँ
हामीले के युज गर्छौँ ओन्ली भी युज गर्छौँ यदि जिएनएफमा हो भने यही मात्र डिफरेन्स हो है तिमीले के गर्थ्यौ उता चाहिँ भेरिएबललाई पनि स्ट्याकमा इन्क्लुड गर्थ्यौ टर्मिनललाई पनि स्ट्याकमा इन्क्लुड गर्थ्यौ भने अब चाहिँ यहाँ गर्न लाग्यो भने जस्ट भेरिएबललाई मात्र स्ट्याकमा हाल्ने अरू केही गर्नु पर्दैन हैन यही भेरिएबललाई मात्र स्ट्याकमा हाल्यो भने हाम्रो काम सकिन्छ है ठीक छ ल यो कुरालाई एउटा एक्जाम्पलबाट हेरौँ हैन अनि समथिङ यहाँ हिन्ट पनि दिन्छु म हैन एउटा क्वेसन लेख अनि त्यसलाई म हिन्ट दिँदै गर्छु ल यस भनेर पहिला त 0 बीबी 0 यो तिमीहरुको एक्जाममा आएको क्वेसन जस्तो लाग्छ मलाई हैन 0 बीबी अनि बी भनेको चाहिँ 0 कमा एस अनि 1 कमा एस ल यो क्वेसन टिप त ल 0 छ अरे ठीक छ 0 छ है खाली के डिफरेन्स भयो भने हामीले त्यो बेला भेरिएबललाई पनि पुश के अरे स्ट्याकमा हालेको थियो अनि सरी अनि के अरे टर्मिनललाई पनि हालेको थियो बट अबको केसमा चाहिँ हामीले टर्मिनललाई स्ट्याकमा हाल्दैनौँ हैन अब हामीले कोला मात्र हाल्छौँ भेरिएबललाई मात्र हाल्छौँ यो क्वेसन टिप्यो क्वेसन टिप्यो टिप्यो सर ओके ल ल यो हिन्ट भनेर लेख यो दुई लाइन हिन्ट यो दुईटा चाहिँ हिन्ट भनेर लेख हैन त्यसपछि म काम गर्छु यहाँ बल्ल है ठीक छ अब यसमा पनि दुईटा स्टेट माने पनि हुन्छ हैन दुईटा स्टेटमै बसेर गरे पनि हुन्छ नत्र सिम्पल एउटा स्टेटबाट गरे पनि हुन्छ हैन मैले भनिरहेको छु त्यो कुराहरु ठीक छ नि म हिजोकै पाराले पनि गरेर देखाइन्छु हैन या आजको पाराले गरेर देखाइन्छु तिमीलाई कुन सजिलो लाग्छ हैन हिजोकै पाराले गर्न पनि मिल्छ हैन नट इन जिएनएफ मा पनि त्यही गर्न मिल्छ भेरिएबललाई पनि हाल्न मिल्छ टर्मिनल पनि हाल्न मिल्छ बट अलिकति स्टेटहरु धेरै आउँछ हाम्रो हैन त्यही कुरा फरक हो के है ल भयो यो टिप्यो हिन्टहरु है हिन्ट भयो है ल अब के गर्ने भनेछ पहिला म आज आफ्नो तरिकाले गर्छु त्यसपछि हिजोकै तरिकाले गर्न लाउँछु ल ल भयो है सबै सक्यो नि हैन टिपेर सक्यो नि हैन ल अब यसलाई स्टार्ट गरौँ है त यो हाम्रो क्वेशन छ कतिजना आयो कतिजना भयो जम्मा 15 जना छ यार ल 15 जनालाई पढायो भने फेरि अब अरु बुझ्दैन ल ठिकै छ ल यो मेरो क्वेशन भयो हैन यसलाई सल्भ गरौँ छ अब हिन्टमा के भनेछ भने हिन्टमा तिमीले के भनेछ भने टर्मिनल चाहिँ हाम्रो इनपुट हुन्छ भनेको छ हैन टर्मिनल इनपुट हुन्छ भनेको छ लेफ्ट साइडमा जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ भनेको छ टप अफ स्ट्याक हुन्छ भनेको छ है लेफ्ट साइडमा जुन छ हाम्रो त्यो चाहिँ के हुन्छ टप अफ स्ट्याक हुन्छ भनेको छ हैन ठीक छ ल अब तिमीहरुले अब पी र क्यू गरे पनि हुन्छ हैन ल पी स्टेट पनि राख्दिन हैन सुरुमा त त्यही हो हैन पी मा मेरो केही पनि नआउँदाखेरि र केही पनि नहुँदाखेरि मैले के पुश गर्ने हो यसलाई लगाएर पुश गर्दिनु हैन सिम्पल यो त यही भयो हैन क्यू मा जान्छु अनि यस भनेर पुश गरिदिन्छु ठीक छ यो गरेर पुश गरिदिन्छु फाइन हैन यो पुश गरिदिएको स्टार सिम्बल मेरो के भयो यस भयो हैन स्टार सिम्बललाई मात्र सुरुमा पुश गर्छ हैन यो बी भन्ने कुरा पछि आउँछ के यो यस हाम्रो स्टार्टिङ सिम्बल हो हैन जनरली हामीले बी लाई पुश गर्नु पर्दैन हैन जुन चाहिँ स्टार्ट सिम्बल हो त्यसलाई मात्र सुरुमा पुश गर्ने है ठीक छ अब हेर मैले के भनेछु भने हाम्रो यो दुईटा कुरा सम्झिनु पर्यो के टर्मिनल चाहिँ हाम्रो इनपुट हो हैन लेफ्टको कुरा चाहिँ लेफ्ट भनेको यताको लेफ्ट के यो टर्मिनलहरु चाहिँ हाम्रो इनपुट हो यसमा इनपुट भनेको तिम्रो 0 र 1 हुन सक्छ हैन अनि टप अफ स्ट्याक भनेको लेफ्टमा जुन छ त्यही यो यस हुन सक्छ लेफ्ट टप अफ स्ट्याक अर बी हुन सक्छ भनेको हैन ल यो मेरो डेल ट्रान्जिसन फर्स्ट भयो यो फर्स्टमा बुझ्यो भने ठिकै छ नत्र फेरि एकचोटी फेरि रिपिट गर्छु म है अब हेर तिमी कुन स्टेटमा पुगेको छौ क्यू भन्ने स्टेटमा पुगेको छौ यो यस भन्ने तिम्रो के भइराछ पुश भइराछ यसलाई मैले के गरेको छु पुश गर्दिएको छु ठीक छ यसलाई मैले यहाँ हालेको छु एकदम ध्यान दिऊ है एक्सन लेखेको छ भने प्लिज छोड ल अब म क्यू भन्ने स्टेटमा छु हो क्यू भन्ने स्टेटमा छु मैले इनपुट रिड गर्ने भनेको कोलाई हो 0 लाई हो नि त हैन इनपुट रिड भनेको कि 0 ला हुन्छ कि 1 ला हुन्छ हैन यससँग त 1 भन्ने कुनै पनि आएको छैन त्यही भएर यसको लागि त 0 मात्र भयो तर बी को लागि 0 पनि हुन्छ 1 पनि हुन्छ दुईटै आएको भएर क्यू भन्ने स्टेटमा छु मैले इनपुट रिड गर्न लागेको 0 लाई हो त्यो बेला मेरो टप अफ स्ट्याकमा कुन छ यस भनेर छ यस भनेर छ भने मैले यसमा
टर्मिनललाई चाहिँ स्ट्याकमा इन्क्लुडै गर्दिनँ क्या, त्यही भएर यहाँ अलिकति फरक पर्न जान्छ। यो बुझ्यो भने एकदम सजिलो छ क्या। अब म स्टेट त मैले चेन्जै गर्दिनँ होइन, क्यूमै बस्ने हो। मैले यस आउँदाखेरि यस मेरो टप अफ स्ट्याकमा छ, मैले रिड गर्न लगाएर छु जिरोलाई, यो जिरो बीबीलाई रिड गर्न लगाएर छु भनेपछि अब तिम्रो जिरोलाई त मैले स्ट्याकमा हाल्दिनँ, त्यही भएर अब बाँकी रहेको बी र बी मात्र बाँकी रह्यो होइन। भनेपछि कुनै पनि स्ट्याकको टपमा यस हुँदाखेरि र मैले 0 1 भन्ने त लेख्नै परेन, किनकि यसको 1 को प्रोडक्सन छँदै छैन, बट 0 को प्रोडक्सन त छ। त्यही भएर यसमा मेरो 0 आउँदाखेरि के गरेछु, 0 रिड गर्दाखेरि टप अफ स्ट्याकमा यस हुँदाखेरि मैले यो 0लाई इग्नोर गरेको छु, किनकि 0लाई मैले स्ट्याकमा नहाल्ने भनेको छु। 0लाई इग्नोर, हिजोको केस गरे भए तिमीहरूको के आउँथ्यो, यहाँ एम्प्टी ट्रान्जेक्सन हुँदाखेरि यहाँ 0 बीबी गर्थ्यो नि त होइन, 0 बीबी गर्थ्यो। यो 0 अहिले यहीँ रिड भइहाल्यो। हिजो हामीले केही पनि रिडै गरेको थिएन, टप अफ स्ट्याकमा आउँदाखेरि केही रिडै गरेको थिएन होइन। टप अफ स्ट्याकमा हाम्रो यस छ भने, यो छ भने हामीले सिम्पली के अरे के भन्थ्यो अरे प्रोडक्सन रुलहरू मात्र अप्लाई गरेको थियो, कुनै पनि सिम्पल रिडै गरेको थिएन। तर यहाँ के गर्थ्यो, हामी सिधै रिड गर्न थाल्यो। रिड गर्न थाल्दाखेरि के भइदियो भने हाम्रो 0 मैले रिड गर्न लगाइरहेको छु, टप अफ स्ट्याकमा यस छ भने यो 0 रिड भइहाल्यो। अब के बाँकी र बी र बी, यसमा जे बाँकी भयो त्यही कुरा भयो, ठिक छ। अब हेर है, अब तिमीहरूले अब रिड गर्ने भनेको कुनलाई हो, यो बी को लागि पार्ट हो होइन, बी को पार्ट। अब यसको पार्ट त सकिहाल्यो नि, यससँग त अरू केही पनि छैन, सकिहाल्यो। अब बी को पार्ट आयो, म त्यही स्टेटमा छु, मैले रिड गर्न सक्ने भनेको 0 पनि रिड गर्न सक्छु होइन, किनकि 1 पनि रिड गर्न सक्छु, दुइटै आएको छ 0 र 1 होइन, दुइटै आएको छ। ल एकताल 0 गरौँ, अर्को ताल 1 गरौँ। ल डेलमा हुँदाखेरि म त्यही स्टेटमा बसेर 1 रिड गर्न लगाइरहेको छु, ठिक छ, 1 रिड गर्न लगाइरहेको छु। ओके ल अब हेर, क्यूमा छु 0 छ होइन। अब तिमीले के हुनुपर्छ, मैले भनेको थिएँ नि लेफ्टको कुरा, टप अफ स्ट्याक हुनुपर्छ। अब यो सिम्बल रिड गर्न लगाइरहेको छु भने त्यो बेला टप अफ स्ट्याक के हुन्छ, यहाँ के हुन्छ, यहाँ बी हुन्छ होइन, हो कि नै? मैले भनेको यो बुझ्यौ? यो बुझ्यो कि नै कतिले? बुझ्यो सर, यो बुझ्यौ कि नै? मैले यो दुईटा कुरा फलो गर के तिमीले। अब यो यसको लागि सकिहाल्यो, किनकि 0 पनि तिमीले रिड गरिसक्यो, 1 आएको भए यस्तो, सपोज यस्तो 1 आएको भएर 1 ए यस्तो आएको भए यो 1 पनि रिड गर्थ्यो अनि 1 को लागि ए पनि लेख्थ्यो। अहिले हाम्रो त्यो केसै छैन होइन। ल अब बी आएको छ, बी आउँदाखेरि मैले फर्स्टको लागि 0 यसको लागि गरिरहेको छु, 0 रिड गरिरहेको छु अनि 0 रिड गरिरहेको छु। मेरो टप अफ स्ट्याकमा को हुनुपर्छ त्यो बेला, यता लेफ्ट साइडमा जुन छ त्यही हुनुपर्छ, त्यही भएर बी भएको छ हो। यो बेला मैले के गर्ने हो, क्यूमै बस्ने हो। अब 0 त रिड भइहाल्यो, बाँकी रहेको यस, त्यही भएर यस बाँकी रह्यो, ठिक छ। अब फेरि 1 को लागि त्यो बेला पनि टप अफ स्ट्याकमा त बी नै हुनु पर्यो, लेफ्ट साइडमा जुन छ, लेफ्ट साइडमा 1 यसलाई रिड गर्न लगाइरहेको छु, लेफ्ट साइडमा बी नै छ, त्यही भएर टप अफ स्ट्याकमा बी नै भयो होइन। अनि यसको लागि पनि क्यू भयो, 1 त अब लेख्न मिल्दैन, हामीले स्ट्याकमा 1 लाई हाल्दैन, हाल्ने भनेको को लागि हो, यही यसलाई हो, त्यही भएर यो क्यू एस भयो। अझ यो लास्टको पनि एउटा बाँकी छ होइन। अब डेल फेरि क्यू रिड गर्दैछु म, 0 मैले रिड गर्न लगाइरहेको छु र टप अफ स्ट्याकमा मेरो बी नै हुनुपर्छ लेफ्ट साइडमा जुन छ भने। अब के भइदियो, क्यू भन्ने स्टेटमै बस्यो र अब 0 को पछाडि त केही पनि छैन भने चाहिँ के भयो, एम्प्टी भइदियो। ल यति गरे सक्यो, यति हो। बुझिन्छ यो कुराहरू? बुझिन्छ कि नै? हिजो हिजो तरिकाले गऱ्यो ल, हिजोको तरिकाले त तिमीहरूले गर्न सकि नै हाल्छ। ल हिजोको तरिकाले एकताल म फेरि अनि फेरि ब्याक टु द यसमा आउँछ है। हिजोको तरिकाले गऱ्यो भए तिमीहरूले अलिकति स्टेप बढी आउँथ्यो। ल हेर है, के हुन्थ्यो भन्दाखेरि हिजो तिमीले डेल गर्थ्यो होइन, सुरुमा केही पनि रिड नगर्दा तिमी पी भन्ने स्टेटमा हुन्थ्यो, पी भन्ने स्टेटमा हुन्थ्यो। अनि त्यो बेला तिमीले के गर्छौ, कुनै पनि पहिला स्टार्ट सिम्बललाई तिमीले के गर्छौ, पुस गरिदिन्थ्यौ। यो गर्दाखेरि तिमीले पीमा छौ, क्यूमा पुग्छौ अनि स्टार्ट सिम्बललाई पुस गरिदिन्थ्यौ, यस भनेर बस्थ्यो, फाइन। त्यसपछि अब मैले यसको प्रोडक्सन रुलहरू के छ त्यसलाई लेख्नु पर्यो। म क्यू भन्ने स्टेटमा छु, त्यो बेला पनि रिड गरेको छैन र त्यो बेला म टप अफ स्ट्याकमा यस छु भने के गर्थेँ मैले, क्यूमै बसेर 0 0 बी र बीलाई यसरी राख्थेँ। ल हेर न, यस प्रकार गर्दाखेरि अलिकति धेरै यो ट्रान्जेक्सन आउँछ क्या। तर बेटर भनेको अगाडिको अघि मैले भर्खर सिकाएको जस्तो है, डेल गरेँ। अब फेरि बी पनि त हाम्रो हुन सक्छ, एप्सलेन्ट गर्ने। बी आउँदाखेरि बी को त कतिवटा भयो, 3टा ट्रान्जेक्सन भइदियो। एउटा भनेको क्यूमै बस्ने र 0 यस दिने, यही कुरा यही
यही कुरा 1 र यस दिने अनि यही कुरा 0 दिने हैन यही कुरा 0 दिने एज इट इज भयो यो पनि यो त झन् एज इट इज भइहाल्यो अब लास्टमा हाम्रो टर्मिनल सिम्बल भनेको के छ 0 छ त्यही भएर डेल म अब 0 रिड गर्नलाई लगाएर छु र टप अफ स्ट्याकमा 0 छ भने मैले के गर्ने पप गर्ने हो हैन क्यू गरेर पप गर्ने हो हैन हिजोकै रुल त हो नि यो त हैन अनि फेरि 1 आयो भने पनि पप गर्ने हो टप अफ स्ट्याकमा 1 नै छ भने यो 1 आयो यो पनि 1 आयो भने यसलाई पनि के गर्नु पप नै गर्ने हो सिम्पली यही गर्ने हो ल यसमा 1 2 3 4 5 6 7 वटा आइदियो यसरी गर्दाखेरि यो 0 र 1 लाई पनि तिमीले स्ट्याकमा हाल्दा 7 वटा आइदियो तर अहिले हामीले गर्न लागेको यसलाई कतिवटा आएको छ ल 5 वटा आएको छ 1 2 3 4 5 5 वटा ट्रान्जिसनमा हाम्रो काम भइदिएको आएको छ है यसरी गर्न सकिन्छ त्यही भएर हामीले जिएनएफमा छैन भने चाहिँ के गर्नुपर्छ भेरिएबल मात्र इन्क्लुड गर्नुपर्छ हामीले टर्मिनललाई हाल्दैन हैन अब भेरिएबल हाल्दा चाहिँ के गर्छ भने तिम्रो इनपुट सिम्बलहरु यो केसमा 0 र 1 छ लेफ्ट साइड भनेको हाम्रो जसले मलाई डिराइभ गर्छ त्यो चाहिँ मेरो के हुन्छ सधैँ टप अफ स्ट्याक हुन्छ यहाँ अहिले टप अफ स्ट्याक भनेको यस र बी हुन सक्छ अब फर्स्ट केसमा यसको लागि हेर्दाखेरि मेरो 0 बीबी आएको छ 0 मेरो इनपुट सिम्बल हो 0 मैले रिड गरे हैन यो यताको राइट साइडको केसमा अरु हिजोको केसमा चाहिँ हामीले कुनै पनि स्ट्रिङ रिड गर्थेन यदि भेरिएबल आएको छ भने कुन बेला रिड गर्थ्यो बल्ल रिड गर्नाले पप गर्थ्यो कुन बेला पप गर्थ्यो भने जब टप अफ स्ट्याकमा र हाम्रो इनपुट सिम्बल सेम आएको छ भने पप गर्थ्यो त्यो भनेको रिड नै भयो एक्चुअली हैन त्यही भएर यो केसमा चाहिँ के हुन्छ कुनै पनि सिम्बल रिडै गरेको छैन यसरी तेरे सुरुमै रिड गर्न थालिरहेको छ 0 आउँदाखेरि के भयो तिमी टप अफ स्ट्याकमा यस छ किनकि मेरो लेफ्ट साइडमा यस छ मैले 0 रिड गरिहाले बाँकी रहेको बीबी बाँकी रह्यो त्यो भयो यसको लागि सकिहाल्यो अब बी को पाली आयो अब टप अफ स्ट्याकमा बी हुँदाखेरि मैले तीनटा कुरा रिड गर्न सक्छु एउटा 0 लाई रिड गर्न सक्छु एउटा 1 लाई रिड गर्न सक्छु अर्को फेरि 0 लाई रिड गर्न सक्छु अब 0 लाई रिड गरे भने यस मात्र बाँकी रह्यो 1 लाई रिड गरे पनि यस मात्र बाँकी रह्यो हैन अनि फेरि लास्टको लागि 0 लाई रिड गरे भने के बाँकी रह्यो एम्प्टी बाँकी रह्यो हैन त्यही भएर यो पनि नन डिटर्मिनिस्टिक हो किन भन्छ भने क्यूमा बस्दा 0 आउँदा मैले बी मा टप अफ स्ट्याक छ भने मैले के हेर्छु क्यू यस पनि गरेको छु लास्टमा हेर क्यूमा आउँदा 0 मैले रिड गर्दाखेरि टप अफ स्ट्याकमा बी छ भने मैले के पनि गरेको छु क्यू र ई पनि गरेको सो दैट दुईटा ट्रान्जिसन एकैचोटी एउटै कुराले देखाइरहेको छ सो दैट यो पनि के भयो नन डिटर्मिनिस्टिक भयो है तिमीलाई यो पनि गर्न मिल्यो उताकोबाट पनि गर्न मिल्यो अब तिमीलाई हैन जेनरली बेटर भर्सन चाहिँ यो है बुझिन्छ यो है बुझिन्छ नि है अब यसको ट्रेस गर्न सक्छौ त एउटा कुनै सिम्बल लिएर ट्रेस गर न यसको यो भनेको एउटा कुनै सिम्बल लिएर ट्रेस गर अनि सकिन्छ ठीक छ एउटा ट्रेस गर्ने भनेको ल यसलाई लिएर गर न तिमीहरुको नोटमै भएको 0 1 0 0 0 0 है अब पहिला यसलाई त ग्रामरबाट डिफाइन गर ग्रामरबाट निकाल पहिला यस दिएको छ मलाई सुरुमा 0 चाहिएको छ भने मैले यसबाट 0 बी युज गर्छु ठीक छ 0 बी युज गर्छु है 0 त आइहाल्यो अब मलाई चाहिएको छ 1 हैन अब बी लाई मैले के चेन्ज गर्छु यो 0 भइहाल्यो बी लाई मैले केमा चेन्ज गर्छु 1 र एस मा चेन्ज गर्छु हैन यो बी छदै छ ठीक छ अब 0 र 1 पनि आइहाल्यो अब मलाई चाहिएको छ 0 हैन चारवटा 0 चाहिएको छ 0 1 त आइहाल्यो एस लाई मैले फेरि केमा चेन्ज गर्छु 0 बी र लास्टमा बी चाहियो अब बी को ठाउँमा सबै 0 हाल्दिन्छु एकताल 0 हाल्दिन्छु 0 1 0 0 बी बाँकी रह्यो फेरि अर्को ताल 0 हाल्दिन्छु फेरि 0 1 0 0 0 बी बाँकी भयो र लास्ट फाइनली 0 1 0 0 0 र लास्टको बेला 0 हाले ल मेरो ग्रामरले त मैले निकाल्दियो अब यही कुरा पीडीएले निकाल्न सक्यो भने बल्ल न हामीले गरेको मिलेको छ न त मिल्दैन हैन ल यही स्ट्रिङको लागि यो पीडीएले दिन्छ कि दिन्न हेर है ल सुरुमा के गयो तिम्रो यस गयो है यस गएको छ ठीक छ अब यो ट्रान्जिसनले के भन्छ तिमीले रिड गर्न लाग्यो भने यसैले आयो 0 1 1 2 3 4 यसलाई रिड गर्न लाग्यो अब 0 आयो टप अफ स्ट्याकमा के छ यस छ अब तिमीले के गर्ने हो यो यसलाई हटाएर केले रिप्लेस गरिदिने हो बी र बी ले रिप्लेस गरिदिने हो हैन बी र बी ले रिप्लेस भयो ओके फाइन अब हेर कोलाई रिड गर्न लागेछ 1 लाई रिड गर्न लागेछ अब 1 छ टप अफ स्ट्याकमा बी छ भने के गर्ने हो
यसले रिप्लेस गरिदिने हो। त्यो भएर यो बी लाई अब के भइदियो, एसले रिप्लेस गरिदियो। तिम्रो स्ट्याकमा भनेको बी र एस बाँकी छ। फेरि 0 आयो, फेरि 0 आयो। अब 0 आउँदाखेरि फेरि के गरेको छ, टप अफ स्ट्याकमा यस छ भने बी र बी मात्र हालिदिएको छ। त्यही भएर फेरि यो यसको ठाउँमा के आयो, बी र बी आइदियो फेरि, हैन नि। अब फेरि यो 0 को पाली आयो। यो 0 को पाली आउँदाखेरि तिमीले यो यस पनि राख्न सक्छौ, और के पनि गर्न सक्छौ, जस्ट पप मात्र गर्न सक्छौ। अब तिमीले फेरि यस राख्यो भन्दा तिम्रो मिल्दैन, हैन, किनकि अब त हामीले 3टा बी आएपछि यो 3टा 0 ल्याउनलाई त हामीले के गर्नुपर्छ, ठ्याक्कै पप पप गर्नुपर्छ। त्यही भएर एउटा 0ले यो बी पप भयो, अर्को 0ले यो बी पप भयो, अनि फेरि अर्को 0ले यो बी पप भयो भनेको लास्टको ट्रान्जिसन हामीले युज गरेर आछ। त्यही भएर यसरी विदाउट एनी टर्मिनल सिम्बल हामीले स्ट्याकमा इन्क्लुड नगरिकन पनि के गर्न सकिन्छ, हामीले यसरी गर्न सकिन्छ है। ठिक छ, योबाट पनि गर्न नसकिने चाहिँ होइन है, योबाट पनि गर्न चाहिँ सकिन्छ। बेस्ट भनेको चाहिँ त्यसरी गर्दाखेरि राम्रो हुन्छ। ठिक छ, बुझिन्छ? बुझिन्छ कि नै? बुझिन्छ है? तिमीलाई कुन शैली लाग्यो त? तिमीलाई कुन शैली लाग्यो? हिजोकै शैली लाग्यो होला नि? हिजोकै शैली लाग्छ। हिजोकै शैली, तर यो झनै शैली हो नि एक्चुअली भने त, यो शैली हो। ल ठिकै छ, तिमीलाई जाँचमा जुन शैली लाग्छ, तर राम्रो भनेको चाहिँ यो कुरा है। ल अब मैले गर्न लागेको भनेको चाहिँ अब हामीले सिएफजीलाई सबैलाई पिडिएमा त कन्भर्ट गर्यो। अब ठ्याक्कै उल्टो पनि गर्नुपर्छ हैन। पिडिए इक्विभ्यालेन्ट भनेपछि त सिएफजीलाई पिडिएमा कन्भर्ट गरेपछि त पिडिएलाई पनि सिएफजीमा त कन्भर्ट गर्न सक्नु पर्यो हैन। त्यही भएर अब अर्को भनेको चाहिँ हामीले पिडिएलाई सिएफजीमा कन्भर्ट गर्नलाई हामीले कसरी गर्नुपर्छ भन्ने कुरा छ है। अब हामीले गर्न लागेको भनेको पिडिएलाई चाहिँ सिएफजीमा, ठिक छ, सिएफजीमा कन्भर्ट गर्न लाग्छ है। अब यसको सर्टेन रुल्सहरू छ, एकदम धेरै कम्प्लिकेटेड रुलहरू छ। अब त्यो रुलहरू सम्झिराख्यो भने एकदम प्रब्लम हुन्छ। म तिमीलाई त्यो रुल त रुलै युज गरे हो हैन। म तिमीलाई चाहिँ एउटा एक्जाम्पल गराइदिन्छु सिधै हैन, त्यो विदाउट एनी रुल्स क्या हैन। त्यो रुल त युज नै गरे हो, तर तिमीहरूले रुल्स सम्झिन नपरोस् तरिकाले एउटा सर्टकट ट्रिक जस्तो छ। अब त्यो रुल सम्झाउन लाग्यो भने चाहिँ एकदम तिमीहरूलाई पनि कम्प्लिकेटेड हुन्छ हैन। अब यहाँ रुलहरू त छ, तिमीहरूको कपीमा त्यो नोटमा हेऱ्यो भने रुलहरू छ हैन। अब त्यो रुल अनुसार हैन, त्यो रुल अनुसार गर्न लाग्यो भने पनि मजाले गर्न सकिन्छ, किनकि अब सर्टकट मेथड भएपछि तिमीले त्यो ठ्याक्कै त्यो बुझेपछि तिमीले त्यो रुलहरू अप्लाई नगरे पनि हुन्छ हैन। यहाँ रुलहरू मैले लेखिसकेको छैन एकैतालै, यहाँ रुलहरू छ त छैन रहेछ। ल ठिक छ, मैले अपडेट गर्न बाँकी छ यहाँ हैन। पिडिए टु सिएफजी चाहिँ अलिकति अपडेट गर्न बाँकी छ मैले है। ल ठिक छ, अब रुलहरू मैले यस्तो सरर भन्न त भनिदिन्छु होइन तिमीलाई, जोस् एटलिस्ट रुल जाँचमा रुल सोध्दैन होइन। रुल्सहरू चाहिँ अलिकति डिफिकल्टै हुन्छ होइन, तिमीले फेस नै गर्छौ। अहिले मैले रुलबाट पढाउन लाग्यो भने तिमीले केही पनि बुझ्दैन, मैले साँच्चीको भने होइन। मैले रुलबाट पढाउन लाग्यो भने तिमीले बुझ्न त बुझ्ला, तर कन्फ्युजन एकदम क्रिएट हुन्छ। त्यही भएर म पहिला रुलबाट कस्तो कस्तो गर्ने पहिला भनिदिन्छु, त्यसपछि चाहिँ हामी सर्टकट मेथड एउटा ट्रिक मेथडबाट जस्तो गरेर हामीले गर्न सक्छौँ। ठिक छ, अब 3टा केस हुन्छ पिडिएममा, 3टा केसेस हुन्छ, थाहा छ नि हामीलाई होइन। के हुन्छ भन्दाखेरि एउटा पुस अपरेसन हुन्छ होइन, एउटा पुस अपरेसन हुन्छ, एउटा पप अपरेसन हुन्छ, र एउटा के हुन्छ स्किप हुन्छ। यो 3टा अपरेसन मेन कुरा। अब यो 3टा अपरेसन थाहा छ होला हामीलाई। पुस गर्दाखेरि हामीले के हुन्छ भने कुनै पनि ट्रान्जिसन फङ्सनमा सपोज म क्यु भन्ने स्टेटमा छु, टप ल ए नै आएर सपोज ए नै आएर टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्ने, यसलाई सिम्पली ल क्युमै बस्छु रे र ए भनेर पुस गरिन्छ रे। यो एउटा पुस अपरेसन भयो। भनेपछि पुस अपरेसनको लागि छुट्टै सिएफजी बनाउनु पर्छ, पप अपरेसनको लागि छुट्टै सिएफजी बनाउनु पर्छ, र स्किपको लागि छुट्टै के अरे यो बनाउनुपर्छ सिएफजी। भनेपछि यही 3टा केसको लागि छुट्टै छुट्टै सिएफजी चाहिँ अकर हुन्छ हैन। अब पपको अपरेसन हेऱ्यो भने हामीले के हुन्छ भन्दाखेरि डेल आयो, म क्यु भन्ने स्टेटमा छु र मेरो ए आएको छ र टप अफ स्ट्याकमा मेरो ए नै छ भने होइन, ए जे पनि हुनसक्छ। अहिले मैले एक्जाम्पल मात्र दिन खोजेको होइन, मैले के गर्ने पप गर्ने हो। पप गर्दाखेरि हामीलाई थाहा छ क्यु बसेर पप गर्ने बित्तिकै हाम्रो के आउँछ, एम्टी आउँछ, यस्तो आउँछ हो। अब अर्को लास्ट भनेको स्किप हैन। स्किपमा हामीले के गर्छ, मेरो डेल भन्ने फङ्सनमा छु, म क्यु आइरहेछ हैन, त्यो बेला मेरो ए आएको छ र त्यो बेला पनि ए नै आयो भने मैले के गर्ने, स्किप गरिदिने। स्किप गर्नलाई त टप अफ स्ट्याकमा जे छ त्यही लेख्ने हो। यो गर्यो स्किप भयो। ल यो 3टा कुरा है। यसकोलाई ग्रामर कसरी डिफाइन गर्ने, यसकोलाई ग्रामर कसरी डिफाइन गर्ने, र यसकोलाई ग्रामर कसरी डिफाइन गर्ने भन्ने कुरा आउँछ। किनकि यहाँ 3टा कहिले पनि आउँदैन, आउने भनेको यही 3टा मात्र कुरा हो, यही 3टा फ्याक्टर मात्र हो। त्यही भएर यो आउँदाखेरि कस्तो ग्रामर के अरे
के अरे हामीले बिल्ड गर्न सक्छ स्किप गर्दाखेरिको ग्रामर कस्तो बन्न सक्छ र के अरे डबल दुईटा होइन यो दुईटा भ्यालु आउँदाखेरि चाहिँ कस्तो बन्न सक्छ भनेर चाहिँ रुल्सहरू डिफाइन छ क्या है त्यो रुलहरूको बारेमा चाहिँ अब भन्न थालौँ है त त्यो रुलको बारेमा नभने पनि हुन्थ्यो तिमीलाई सिधै हिस्ट्रीको अब रुलहरू त्यही रुलहरूबाट आएको होइन ठिक छ अब फर्स्टमा चाहिँ के भन्छ भने तिमी कुनै पनि हाम्रो ग्रामरमा त के हुन्छ स्टार सिम्बल हुन्छ अभियसली स्टार सिम्बल हुन्छ ठिक छ नि स्टार सिम्बल छ भने यस छ भने र मेरो के अरे के भन्छ अरे एकैछिन ल के अरे पिडिएमा चाहिँ अब कतिवटा स्टेट हुन्छ अब तिम्रो पिडिएको त यहाँ यति धेरै ट्रान्जिसन दिएको हुन्छ नि होइन यति धेरै सपोज पिडिएमा चाहिँ कतिवटा स्टेट छ Q0 छ र Q1 स्टेट छ भने Q0 र Q1 स्टेट छ भने प्रत्येकको लागि चाहिँ CFG डिफाइन हुनुपर्छ भन्छ फर्स्ट केसमा होइन तिम्रो स्टार्ट सिम्बलबाट म Q0 मेरो कतिवटा स्टेट छ पिडिएमा मेरो Q0 Q1 Q2 Q3 छ भने सबैको लागि चाहिँ मैले के गर्नुपर्छ ट्रान्जिसनहरू अर त्योबाट त्यसको लागि चाहिँ मैले CFGहरू डिफाइन गर्नुपर्छ अब त्यो पछि इन्भ्यालिड हुनसक्छ फरक कुरा छ होइन त्यही भएर फर्स्टमा रुलमा चाहिँ के भन्छ भन्दाखेरि तिमीले फर एभ्री क्यू होइन क्यू भनेको चाहिँ हाम्रो स्टेट हो भने जुन चाहिँ कोमा बिलोङ हुन्छ हाम्रो त्यही पिडिएको क्यापिटल क्यूमा बिलोङ हुन्छ Q0 Q1 Q2 Q3 होला होइन ठिक छ यो रुलहरू नबुझे पनि केही प्रब्लम छैन होइन यो रुलहरू बुझ्नै पर्छ भने चाहिँ तिमीलाई म सर्टकट एकदम ट्रिकी मेथड सिकाइदिन्छु एकदम इजी हुन्छ होइन तिमीलाई जस रुल चाहिँ पढाउनु त पऱ्यो नि होइन मेरो म एज अ टिचर भएपछि रुल त यस्तो छ भनेर भन्नु पऱ्यो होइन त्यही भएर क्यू भन्ने स्टेट छ Q0 Q1 Q2 छ जुन चाहिँ कसमा बिलोङ गर्छ क्यापिटल क्यूमा बिलोङ गर्छ होइन यो हो भने हामीले एभ्री यस भनेर डिफाइन गर्नुपर्छ Q0 को लागि छुट्टै Q1 को लागि छुट्टै Q2 को लागि छुट्टै भनेर एउटा फर्स्ट रुलले भन्छ हामीलाई होइन भनेको मतलब म यस छ भने मेरो Q0 टप अफ स्ट्याकमा जे छ Z0 होइन टप अफ स्ट्याकमा जे छ Z0 अनि के भन्छ अरे एउटा Q0 को लागि डिफाइन गर्नु पर्यो यदि मेरो दुईटा मात्रै स्टेट छ भने एउटा यो डिफाइन गर्नु पर्यो अर्को भनेको चाहिँ इनिसियल स्टार्टबाटै म Q1 स्टेट छ भने Q1 को लागि पनि डिफाइन गर्नु पर्यो भन्छ है फर्स्ट रुलमा जतिवटा स्टेट छ त्यतिवटा कुरा डिफाइन गर्नु पर्यो Q2 पनि छ भने यहाँ पनि फेरि Q0 Z0 र Q2 पनि आउनु पर्यो भन्छ फर्स्ट रुलमा चाहिँ यो छ है रुलहरू मैले यहाँ देखाएन फर्स्ट रुलले चाहिँ यही भन्छ नोटमा हेऱ्यो भने यो रुलहरू देख्छ तिमीले है फर्स्ट रुलमा चाहिँ जतिवटा स्टेट छ त्यो सबैको लागि चाहिँ इनिसियल स्टेट त त्यही हुने हुन्छ टप अफ स्ट्याकमा Z0 त्यही हुन्छ यो डिफ्रेन्ट हुनसक्छ सो के अरे डिफ्रेन्ट हुनु भन्ना सुरुमा त स्टार्ट सिम्बल गरेर त टप अफ स्ट्याकमा सधैँ Z0 नै हुन्छ होइन त्यही भएर जतिवटा स्टेट छ Q0बाट म Q0 नै गएको पनि देखाउनु पर्यो Q0बाट Q1 पनि हुनु पर्यो Q0बाट Q2 पनि हुनु पर्यो जतिवटा स्टेट छ सबैको लागि चाहिँ मैले स्टार्ट सिम्बल चाहिँ बनाइदिनु पर्छ भनेर छ फर्स्ट रुलमा ठिक छ फर्स्ट रुल बुझिन्छ है त्यो रुलहरू त्यस्तो विधि एकदम कम्प्लिकेटेड छैन तर त्यो रुलहरू अप्लाई गर्न थाल्यो भने चाहिँ अलिकति हाम्रो प्रब्लम आउन सक्छ होइन त्यही भएर यसको ट्रिकी मेथड चाहिँ अलिकति बुझ्यो भने चाहिँ सजिलो हुन्छ है अब सेकेन्ड रुल होइन सेकेन्ड रुलमा के भन्छ सेकेन्ड रुल भनेको चाहिँ ठिक छ ल सेकेन्ड रुल मैले यहाँ एकछिन ल यो डेल Q, A अनि X भन्छ ठिक छ एक्स भनेको हाम्रो के हो भने हामीलाई थाहा छ नि एक्स भनेको टाउ मैले के भन्थेँ टाउ भनेको मेरो के हुनसक्छ एज इट इज जे मेरो इनपुट सिम्बल छ त्यही पनि हुनसक्छ अरू एलाई मैले एक्सले पनि रिप्लेस गर्न सक्छु भनेको थियो यदि यो के अरे मैले पिडिएफ मैले पढाएको सुरुमा याद गरेछ भने मैले इनपुट सिम्बल ए अहिलेसम्म तर हामीले ए नै राखेको छ बी नै राखेको छ टप अफ स्ट्याकमा हामीले नयाँ भेरिएबल युज गरेको छैन है यहाँ बुझाउनको लागि मात्र एक्स हालेको छ यो रुलहरू जहाँ गयो पनि तिमीले यही एक्स नै देख्छ होला नत्र यहाँ ए हालेर गरे पनि केही प्रब्लम हुँदैन है यो एक्स भनेको जस्ट टप अफ स्ट्याकलाई ए भन्ने सिम्बल छ भने एलाई एक्सले रिप्लेस गर्ने भनेको यो के अरे इनपुट सिम्बल चाहिँ एक्स भइदिएको क्या ए नै हो क्या एक्चुअली यो होइन बीलाई चाहिँ हामीले वाइ लिइदिएको छ होला बीलाई हामीले वाइ लिइदिएको किनकि यो पनि त पाउँछ भन्थ्यो मैले यही सिम्बल पनि युज गर्न पाउँछ होइन टाउ भनेको नयाँ सिम्बल त्यो यो ए को लागि नयाँ सिम्बल पनि युज गर्न पाउँछ भनेको थिएँ मैले है यदि याद छ भने यो आउँछ भने मैले के गर्नुपर्छ रे भन्छ नि आर एप्सिलन ठिक छ यो आउँछ भने मैले के भने यो मेरो यो पपको लागि भइरहेछ है यो मेरो पपको लागि भइरहेछ ए यहाँ एउटा सिम्बल आयो टप अफ स्ट्याकमा जेसुकै होस् यहाँ के भइरहेछ पप भइरहेछ है यो पप कन्डिसनको लागि देखाइरहेछ है यो गर्दाखेरि अब यस्तो हो भने मैले के गर्नुपर्छ भन्दाखेरि म इनपुट सिम्बल जे छ त्यही लेख्नु पर्यो रे इनपुट सिम्बल जे छ त्यही लेख्नु पर्यो रे यहाँ टप अफ स्ट्याकमा जे छ त्यही आउनु पर्यो रे हो अनि यो सिम्बल जे छ यहाँ त्यही आउनु पर्यो रे हो
यसले चाहिँ मेरो के डिफाइन गर्छ अरे मैले कुन चाहिँ रुल के कुन चाहिँ ल्याउन खोजेको ए ल्याउन खोजेको त्यही भएर ए डिफाइन बुझ्यो त केही बुझ्दैन नि होइन ठिक छ नि बुझेनौ नि के भने होइन बुझ्यौ बुझ्यो र बुझ्यो कि नै रुल बुझ्यौ बुझेन होइन रुलहरू बुझ्दैन क्या त्यो अलिकति यो एकदम कम्प्लिकेटेड छ क्या होइन रुलहरू तिमीलाई के भन्छ भने यदि मैले कुनै पनि यस्तो भनेको क्या यसलाई या रुलबाट नबुझ्यो भने म एक्जाम्पलतिर बुझाइन्छ होइन के भन्न लागेको छ भने यदि मेरो क्यु नट भन्ने स्टेटमा म छु रे हो मैले तीनटा कुरा भने नि पुसकोलाई पपकोलाई गर्ने कुराहरू भने नि म क्यु नट भन्ने स्टेटमा छु र त्यो बेला मेरो ए आएको छ र त्यो बेला पनि मेरो टप अफ स्ट्याकमा ए नै छ भने अघि यो नै छ भने र मैले पप गरिरहेको छु भने क्यु नटमै बसेर मैले पप गरिरहेको छु भने यही छ भने ल त यो ट्रान्जिसन त तिमीहरूले देखेको फ्यामिलियर छ योसँग यो बेला के गर्ने भनेछ भने यहाँ जुन चाहिँ सिम्बल छ त्यही लेख्ने रे हो टप अफ स्ट्याकमा जे छ त्यही लेख्ने रे हो अनि यहाँ जुन चाहिँ सिम्बल छ त्यही लेख्ने रे भन्छ अनि तिमीले के चाहिँ तिम्रो यो बिचमा आएको छ त्यही कुरा यहाँ डिफाइन गर्ने भनेको छ यस्तो गर्ने भनेको छ रुल्सहरू है यो रुल्स हो तिमीले यदि पप गराछौ भने यही गर्नु पर्यो सधैँ यहाँ जुन छ त्यो अगाडि आउनु पर्यो हो यहाँ जुन चाहिँ सिम्बल तिमीले रिड गर्न लाग्छ त्यो चाहिँ यहाँ लास्टमा आउनु पर्यो यसको सिम्बल यहाँ आउनु पर्यो होइन अनि यो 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 चाहिँ के हुनु पर्यो यता सिफ्ट हुनु पर्यो यसरी हुनु पर्यो रुल्स हो है यो ठिक छ नि तिमीले के रुल पढ्यो भन्दा फर्स्टमा स्टार्टिङ सिम्बल दुईटाको लागि डिफाइन गर्नु पर्यो दुईटा भन्नाले जतिवटा स्टेट छ त्यसको लागि डिफाइन गर्नु पर्यो अर्को रुल भनेको चाहिँ मैले पपको काम गरिरहेको छु भने पपको काम गरिरहेको छु भने के गर्नु पर्यो क्यु नट छ भने र क्यु नटबाट गएको छ भने यो सिम्बल यहाँ आउनु पर्यो यो सिम्बल फर्स्टमा आउनु पर्यो यो सिम्बल यहाँ जानु पर्यो होइन यहाँ जानु पर्यो यो सिम्बल यहाँ आउनु पर्यो र यहाँ चाहिँ के हुनु पर्यो यो सिम्बल चाहिँ यता सिफ्ट भएको भनेर बुझ्नु पर्यो ठिक छ नि रुल्स हो है अघि यही रुललाई चाहिँ त्यता मैले यो यक्सको टर्ममा डिफाइन गरिदिएँ हो क्या यसरी ल हेर न त्यही भएको छ नि म क्यु भन्ने स्टेटमा छु ए भन्नलाई रिड गरेर लगाएको छु टप अफ स्ट्याकमा यक्स छ भने पप गरिरहेको छु भने यो आर यहाँ आएको छ यो ए यहाँ आएको छ यो क्यु एज इट इज छ होइन अनि यो यक्स के भएको छ यता सिफ्ट भएको छ यो कुरा चाहिँ डिफाइन गरेको छ रुल नम्बर 2 ले ठिक छ रुलहरू बुझ्नुपर्छ भन्ने छैन है रुलहरू चाहिँ यस्तो यस्तो छ यसरी चाहिँ अप्लाई गरेर चाहिँ त्यो मैले अहिले निकाल्छु होइन त्यो कुराहरू चाहिँ त्यताबाट आएको है ल अब थर्ड रुल भन्छ होइन यो त पपको भयो अब पपको भयो अब थर्ड रुलले के भन्छ भने म सिधै त्यो एकदम के अरे त्यहीँको अनुसार जस्तो भएन होइन के भन्छ भने म थर्ड रुलमा चाहिँ के भन्छ भने क्युमा छु रे हो क्युमा छु रे अनि म चाहिँ एक्स भन्ने सिम्बल रिड गराएको छु रे होइन क्युमा छु रे अझ यस्तो भनौँ न यसलाई रुलहरू बुझ्यो अलिक कम्प्लिकेटेड लाग्छ होला है तिमीलाई अलिकति बुझ्न गाह्रो हुन्छ होला होइन क्यु भन्ने स्टेटमा छु रे ठिक छ मैले ए भन्ने सिम्बल रिड गर्न लगाइरहेको छु रे अनि टप अफ स्ट्याकमा एक्स छ भने मैले के गर्छु रुल नम्बर 3 ले भन्छ भने एउटा R1 कमा X1 कमा X2 डट डट X2 डट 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 XK हुन्छ ठिक छ यो भनेको के हो भने पुश गरेको पुश र स्किप सँगै छ है पुश र स्किप सँगै छ भनेको मतलब यो ट्रान्जिसनलाई मैले देखाएँ भने यस्तो हुन्छ क्या तिमीहरू यो ट्रान्जिसन देख्दाखेरि अलिकति के अरे झुक्यो होला होइन यो ट्रान्जिसन भनेको यस्तो हुनसक्छ कि तिम्रो क्यु भन्ने स्टेटमा ए आउँदाखेरि र टप अफ स्ट्याकमा ए नै छ भने मैले के गरिदिएको छु यो पुश नै गर्न सक्छु रे क्यु छ र मेरो पुश नै गर्न सक्छु रे यसरी दुईटा पुश हुन्छ होइन यो पुश गरेपछि टप अफ स्ट्याकमा यो छ यही आउँछ अर्को भनेको स्किप पनि गर्न सक्छु रे गर्दाखेरि यो आएको छ र यो आएको छ भने मैले के गर्न सक्छु स्किप गर्न सक्छु स्किप भनेको क्यु पा ए मात्र आउन सक्ने भयो होइन यही कुरालाई यसरी लेखिदिएको छ क्या हेर है अब यसले गर्दाखेरि चाहिँ के भन्यो भने R1 भनेको तिम्रो नयाँ स्टेट हो X1 भनेको आइदर एउटा मात्र आउन सक्छ डट डट गरेर एक्स केसम्म आउँछ भनेको मतलब एटलिस्ट धेरैमा आयो दुईटा आउँछ यो भनेको X1 भयो यो भनेको X2 भयो यो भनेको X1 भयो यस्तो रुलहरू छ अब यो एक्चुअली पुस्ने हो यो भनेको पुस्ने हो यो भनेको के हो स्किप हो यो दुईटा आउँदाखेरि के रुल गर्ने भनेछ भने अब यो दुईटा आउँदा चाहिँ के गर्ने भन्छ भन्दाखेरि तिमीले क्यु भन्नेमा छौ एक्स भन्नेमा तिमीले यो गरेछ भने अघि जस्तै गर्नु पर्यो ठ्याक्कै यो गरेर हैन जुन चाहिँ सिम्बल रिड गरेछ त्यो चाहिँ यहाँ आउनु पर्यो अनि आर गरेर हैन यो रुलहरू मैले राम्रोसँग बुझाइन है
यो x1 मैले खालि रुल छ भनेर मात्र म एक्चुअली मैले बुझाउन खोजेको पनि छैन हैन मैले रुल यस्तो छ है यस्तो अप्लाई गरेर चाहिँ मैले पछि निकाल्छु भन्नेलाई मात्र हो यो x1 छ रे अनि q1 छ रे ठीक छ अब फेरि q1 छ रे q1 छ रे अनि x0 छ रे अनि q2 छ रे भनेको मतलब यस्तो रुल हुन्छ रे ठीक छ रुललाई मैले सिम्प्लिफाई गरेर बुझाएँ त ल ठीक छ यो तीनटा रुलहरु छ हो यो तीनटा रुलमा अब म तिमीलाई एकदम सिम्प्लिफाइड भर्जनमा बुझाउँछु त ठीक छ यो रुलहरु बुझ्नेले बुझिहाल्यो नबुझ्नेले हुन त बुझे छैन होला कसैले पनि हैन एकदम सिम्प्लिफाइडमा कसरी रुल अप्लाई हुन्छ त्यो कुरा मात्र बुझ्यो भने यो गर्न सकिन्छ ल फर्स्टमा हामीले के को लागि गरौँ फर्स्टमा हाम्रो स्किपको बाट सुरु गरौँ स्किप भन्दा पनि पहिला के रे यो पपबाट गरौँ ठीक छ पपबाट गरौँ अनि त्यसपछि तिमीहरु अलिकति मजाले बुझिन्छ ल है फर्स्टमा मेरो पपको लागि हेर यो चाहिँ टिप हो ल यो टिप्यो भने तिमीलाई सजिलो हुन्छ रुलहरु हुन्छ डेल भन्ने हो म q0 भन्ने स्टेटमा छु र ए भन्ने सिम्बल रिड गरिरहेको छु हो ए भन्ने सिम्बल रिड गरिरहेको छु र मेरो टप अफ स्ट्याकमा पनि ए नै छ जे पनि हुन सक्छ यो त जे पनि हुन सक्छ नि हैन त्यो बेला मैले के गरिरहेको छु पप गर्न लाग्छु यो एउटा यस्तो खाली ट्रान्जिसन छ यस्तो खाली एउटा के छ ट्रान्जिसन अरे यो पपको लागि यो टिप है ल यो पपको लागि के गर्ने भन्छ भन्दाखेरि हेर त यो भनेको यहाँ कतिवटा सिम्बल छ कतिवटा इनपुट सिम्बल छ यहाँ छ त छैन स्ट्रिङ छ के रे कुनै पनि इनपुट सिम्बल रिड भएको हो के नि भनेको हो छ त यहाँ छैन नि त्यो भनेको के हो 2 को पावर 0 हो 2 को पावर 0 भनेको कति हो 1 हो 2 को पावर 0 भनेको 1 हो हैन 2 को पावर 0 भनेको कति हो 1 हो ठीक छ अब यो पप गर्दाखेरि चाहिँ के हुन्छ रे भन्दाखेरि एउटा मात्र स्टेट आउँछ रे है बुझ है एकदम ध्यान दिएर बुझ अघि रुल नबुझेको ठिकै छ तर यो कुरा चाहिँ बुझ्नु पर्यो मैले कुनै पनि बेला पप गरिरहेको छु भने यो यता कतिवटा हुन्छ यता त 0 वटा हुन्छ कुनै पनि ए र बी आए पो एउटा दुईटा भन्न सकिन्छ एप्सिलन आछ एप्सिलन भनेको त के रे एम्प्टी ट्रान्जिसन हो त्यही भएर यहाँ इनपुट सिम्बल कुनै पनि आएको छैन 0 छ त्यो बेला चाहिँ मेरो के हुन्छ रे भने एउटा मात्र ट्रान्जिसन हुन्छ रे भनेको मतलब ट्रान्जिसनलाई यस्तो स्क्वायर ब्र्याकेटमा लेखिन्छ हैन ल हेर यो बुझ है प्लिज यो सिम्बल एज इट इज यहाँ आउँछ है q0 नै हुन्छ अहिलेको रुलै भनेको हो यो सिम्बल यहाँ आउँछ यो ए नै भयो हैन अनि यो सिम्बल यहाँ आउँछ हैन q1 नै भयो यो सिम्बल यहाँ आउँछ q1 नै भयो अनि फाइनली यो बीचमा जुन छ त्यो कहाँ जान्छ यहाँ जान्छ यो रुल हो है यो हुन्छ ठीक छ बुझिन्छ यो कुरा पप गर्दाखेरि अघि यही गरे नि त पप गर्दाखेरि हैन र तिम्रो अघि पप गर्दाखेरि मैले के गर्थे भन्दाखेरि q थियो अनि ए थियो अनि x थियो q थियो ए थियो x थियो यस्तो हुँदाखेरि मैले के गराएको थिएँ r र पप गराएको थिएँ यो गराएको थिएँ ल हेर यसलाई म्याचिङ गरौँ न यो हुँदाखेरि के हुन्थ्यो भने q हुन्थ्यो यहाँ नदिए पनि हुन्छ यहाँ कमा हुँदैन कमा नदिए नि हुन्छ है ल कमा दिए पनि केही प्रब्लम त भएन तर नदिए पनि हुन्छ है q भयो q भन्ने स्टेटमा छु x भन्नेमा छु र r भन्ने मैले यसरी दिन्छु रे ठीक छ यो भएछ भने मैले के दिनु पर्यो यसले ए दिनु पर्यो अब ठ्याक्कै त्यही रुल अप्लाई हुन्छ यो इनिशियल सिम्बल जे छ त्यही नै आउँछ यहाँ टप अफ स्ट्याकमा जुन छ त्यो बीचमा आउँछ अनि यो स्मल आर है यो यताको सिम्बल जे भयो त्यो यता आउँछ अनि तिम्रो यो बीचमा जे हुन्छ त्यो कता जान्छ उता प्रोडक्सनमा जान्छ के केसमा पप केसमा त्यही भइरहेको छ इनपुट सिम्बल जे छ त्यही नै आउँछ यहाँ यो इनपुट सिम्बल मैले रिड गरेको ए लाई यो यता जान्छ हैन अनि यो q1 छ भने q1 पनि कता आउँछ यता आउँछ अनि यो भइ नै हाल्यो बुझिन्छ यो बुझिन्छ कि नै बुझ्छ यो बुझिन्छ सर यो त बुझिन्छ है यो रुलहरु नै अप्लाई गरेको है रुलहरु नै अप्लाई गरेर लेखेको ठीक छ ल ठीक छ यो बुझिन्छ भने बुझिन्छ ल यही यहाँ रुलहरु नै छ के हैन मैले यो नोट हालेको छ भने यहाँ रुलहरु हेर्यो भने ल हेर मैले भनेको अघिको रुलहरु छ के ठीक छ रुल्स भनेको अघि भने हैन स्टार्ट सिम्बल जति छ त्यसको लागि सबै यो डिफाइन हुनुपर्छ हैन
त्यसपछि यो चाहिँ के हुनुपर्छ प्रत्येक सिम्बलको लागि हैन यो पप गर्दाखेरि के हुन्छ र पुश गर्दाखेरि के हुन्छ भन्ने कुराको रुल नै अघि आएको छ क्या यसरी गर्नु पर्यो ठीक छ ल यो हो भने अब यो त के भयो पपको लागि भयो अब त्यसै गरी एउटा आउँदाखेरि सिम्बल के हुन्छ र दुईटा सिम्बल आउँदाखेरि के हुन्छ त्यसको लागि डिफाइन गरौँ हैन अनि बल्ल हामीलाई के हुन्छ सजिलो हुन्छ ठीक छ यो बुझ्यो नि हैन सबैले प्लिज यो बुझ्यो कि नै पप हुँदाखेरि कसरी गर्ने रहेछ बुझिन्छ बुझ्यो है यो पप हुँदाखेरि बुझ्यो भने अब हामीलाई सजिलो छ अर्को ल यो टिप यति टिप्यो टिप्यो कि नै ल सबैले टिप्यो नि हैन अब हामीले गर्न लागेको भनेको हैन अब हामीले गर्न लागेको भनेको यो है ठीक छ अब मैले गर्न लागेको भनेको अर्को गर्न लागेको अब मैले गर्न लागेको पुसको लागि ठीक छ पुसको लागि है यो पनि टिप है पुसको लागि ठीक छ अब हेर ट्रान्जिसन फंक्सन जे पनि हुन सक्छ एउटा हैन डेल भन्ने ट्रान्जिसन फंक्सन छ रे म क्यू नट भन्ने स्टेटमा छु रे र मैले बी रिड गर्नलाई जेसुकै हुन सक्छ नि यो त बी रिड गर्नलाई छ मेरो टप अफ स्ट्याकमा पनि जेसुकै होला ए छ भने ए जेड नट छ भने जेड नट छ भने मैले के गर्छु रे मैले पुश गराएको छु भने चाहिँ क्यू नट बीए हुनु पर्यो क्यू नट बीए हुनु पर्यो हो यस्तो हुनु पर्यो अब यसको लागि हेर यहाँ कतिवटा सिम्बल छ दुईटा हैन दुईटा सिम्बल छ ल पहिला यो दुईटाको लागि अलिकति गाह्रो हुन्छ अहिलेको एकछिनमा गरौँ ल लास्टको स्किपको गरौँ एउटा मात्र हुन्छ हैन त्यसलाई सही हुन्छ ल स्किपको लागि गरेँ मैले यसलाई पहिला अनि यो दुईटामा आउँला म है किनकि यसमा अलि धेरै आउन सक्छ स्किपको लागि गरेँ भने डेल भन्ने ट्रान्जिसन छ म क्यू नटमा छु हैन मैले स्किप के अरे रिड गर्न लागेको सी लाई हो र मेरो टप अफ स्ट्याकमा ए आएको छ भने मैले के गर्छु सिम्पली स्किप मात्र गर्छु रे क्यू वानमा बसेर स्किप मात्र गर्छु यो ट्रान्जिसन जे पनि हुनसक्छ ट्रान्जिसन जे पनि हुनसक्छ है यस्तो छ अरे क्यू नटमा बसेर सी आएको छ भने टप अफ स्ट्याकमा ए छ भने मैले के गरेको सिम्पली स्किप गरेको यो यहाँ जे छ त्यही आयो भने स्किप हो अब हेर यहाँ कतिवटा सिम्बल आएको छ एउटा भनेपछि 2 को पावर 1 भनेको कति हो दुईटा हैन 2 को पावर 1 भनेको दुईटा हो दुईटा चाहिँ ट्रान्जिसन देखाउनु पर्यो नि अघि 2 को पावर 0 भनेको एउटा मात्र आएको थियो त्यो भएर एउटा ट्रान्जिसन देखाएको थियो अब यहाँ त दुईटा ट्रान्जिसन देखाउनु पर्यो दुईटा ट्रान्जिसन के हुन्छ भनेर लेख्नु पर्यो हैन ल भनेपछि यसरी गरे हुन्छ टक्क लाएर एउटा हैन एउटा ट्रान्जिसन दुईटा ट्रान्जिसन यसबाट आउने भनेको पनि दुईटा ट्रान्जिसन एउटा अनि दुईटा यो ए को लागि ल पहिले यतिसम्म लेख त यो फिल गर्दाखेरि बुझ है यो फिल गर्दा बुझ्यो भने रुल्सहरू सम्झिनु पर्छ नत्र लास्ट अप्सन भनेको रुललाई सम्झिनु पर्छ है यो पढाउँदाखेरि बुझेन भने रुल्स सम्झिनु बाहेक अरू कुनै अप्सन छैन तिमीसँग सबभन्दा सजिलो मेथड पढाइरहेको छु ट्रिक मेथड पढाइरहेको छु हैन ल ठिक छ अब अघि जस्तै गर्ने रे के यसमा पनि यो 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 बुझ्यो यहाँसम्म बुझ्यो कि नै यो बनायो स्क्वायर बक्सहरू बनायो ल कतिजना छौँ हामी आज थोरै आएको जस्तो लाग्छ मलाई जम्मा 18 जना छ यस्तो डिफिकल्ट कुरा पढाइरहेको छु आज हैन एकदम बुझ्दैन के यो मान्छेहरूले यो रुल्सहरू एकदम अलिक कम्प्लिकेटेड आउँछ है ल हेर यसमा पनि त्यही गर्ने रे यहाँ जे छ त्यही हो हैन भनेपछि क्यू नट नै भयो क्यू नट नै भयो यहाँ पनि क्यू नट नै भयो हैन यहाँ कमा हुँदैन जेनरली कमा नराखे पनि हुन्छ हैन अनि यहाँ ए छ भनेपछि यो ए पनि कहाँ आउनु पर्यो यहाँ बिचमा आउनु पर्यो यहाँ ए भयो यहाँ पनि ए आयो ठिक छ ए भयो ए आयो अब यहाँ कुन आउँछ भन त यहाँ के आउँछ यहाँ ल पहिला ल ठिक छ यसलाई एकछिन छोडौँ है एकछिन छोडौँ ठिक छ यहाँ के आउँछ अहिले भनौँला यो सी चाहिँ कहाँ जान्छ यहाँ अगाडि जाने हो भनेपछि सी र सी पनि यहाँ आयो सी र सी अगाडि आयो ठिक छ सी र सी अगाडि आयो अब यो हेर है यो बिचमा यहाँ जे छ नि यहाँ लास्टमा सिम्बल जे छ नि त्यो चाहिँ सधैँ बिचमै आउँछ यहाँ बिचमा आयो ठिक छ अनि यो जेबाट स्टार्ट भएको छ त्यही नै आउँछ यहाँ Q1 हैन यहाँ जे छ त्यही नै आउँछ यहाँ यो जे छ त्यही नै आउँछ यहाँ हो भयो यहाँसम्म बुझेछ छ सर
ल क्यू नट अगाडि आउँछ रे, क्यू नट अगाडि आउँछ रे। यो ए चाहिँ अघि जस्तै हो कि, ए चाहिँ बिचमा आउनु पर्यो, सी चाहिँ यता जानु पर्यो हैन। अघि हेर त, अघि एम्टी थियो, त्यही भएर सी मात्र आउँथ्यो भने अब त एउटा एम्टी भएपछि एउटा ट्रान्जिसन पनि दिनु पर्यो, त्यही भएर एउटा यहाँ पनि आएको छ। अब हेर, अब हामीलाई यहाँ के आउँछ भनेर अलिकति कन्फ्युजन छ। हेरे, मैले यो दुईटा आएपछि त दुईटा ट्रान्जिसन त दिनु पर्यो नि त। यो के अरे ए आएको छ 2 को पावर 1 भनेको, 2 को पावर 1 भनेको कति हो, 2 भनेछ, दुईटा ट्रान्जिसन दिइरहेछ। त्यही भएर दुईटा ट्रान्जिसन भनेको कसको लागि हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ Q0 को लागि हुन्छ, एउटा चाहिँ Q1 को लागि हुन्छ है। अघि त केही पनि थिएन, अघि त एउटा मात्र थियो हैन, अघि त एउटा मात्र थियो, त्यो यहाँ जे भयो त्यही नै आउँथ्यो। अब एउटा भनेको Q0 को लागि, एउटा भनेको Q1 को लागि, दुईटा ट्रान्जिसन आएको भएर Q0 Q1 को लागि। ठिक छ, यो बुझिन्छ, Q0 Q1 को। अनि यहाँ जे आयो यहाँ त्यही लेखिदिनुहोस्, Q0 Q0 Q1 Q0 Q1। बुझिन्छ यो, बुझ्छ कि नै? यो एरो राम्रोसँग लगेर, एरोहरू राम्रोसँग लगेर राख है। यो एकदम इजी मेथड छ हैन, एकदम इजी मेथड छ, तर तिमीहरूको त्यो लेख्ने कुराहरू नै बिग्ड्यो भने चाहिँ अलिकति प्रब्लम आउँछ। त्यही भएर मैले के गरेँ भने यहाँ मलाई दुईटा स्टेट्स आएपछि मैले यहाँ Q0 यहाँ पनि Q0 राखेँ भने त यो र यो त एउटै भइदियो नि, यो र यो त एउटै भइदियो। Q1 राखे पनि एउटै भइदियो, एउटैको लागि दुईटा ट्रान्जिसन त किन देखाउने हैन। त्यही भएर एउटा चाहिँ Q0 को लागि गर्नु पर्यो, एउटा चाहिँ Q1 को लागि गर्नु पर्यो। यहाँ Q1 र Q0 राखे पनि हुन त हुन्छ, तर यहाँ पनि यहाँ जे राखेछ त्यही कुरा चाहिँ यहाँ पनि राख्नु पर्यो। यो के को लागि भयो, स्किपको लागि भयो। प्लिज डु यु अन्डरस्ट्यान्ड अर नट? यो कुरा सबैले बुझ्यो कि नै? अब यो बुझ्यो भने अलिकति 2 को लागि चाहिँ अलिकति गाह्रो हुन सक्छ हैन। 2 मा चाहिँ अब 4वटा स्टेट आउँछ, किनकि 2 को पावर 2 भनेको छ, 2 को पावर 2 भने चाहिँ 4वटा स्टेट आउनु पर्यो हैन। ल यो पनि बुझ्यो भने म फेरि यसलाई एकताल फेरि रिकल गर्छु हैन। ल पहिला यो अब पुसको लागि गरौँ, ठिक छ, पुसको लागि गरौँ है त। ल हेर, अब यहाँ कतिवटा यो छ, दुईटा भनेपछि 2 को पावर कति भयो, 2 भयो, 2 को पावर 2 भनेपछि 4 एउटा बी को लागि गर्नु पर्यो, एउटा ए को लागि गर्नु पर्यो, एउटा Q0 को लागि गर्नु पर्यो, एउटा Q1 को लागि गर्नु पर्यो। त्यही भएर टोटल 8वटा आउँछ। 8वटा कसरी आउँछ ल हेर है। र यसले 4वटा दिन्छ भने पहिला त 4वटा ड्याङ लेख्ने हो हैन। एउटा भयो, ठिक छ, अर्को भनेको दुईटा भयो हैन, दुईटा भयो, त्यसपछि थर्ड भयो हैन, थर्ड भयो, त्यसपछि फोर्थ भयो, ठिक छ, फोर्थ भयो। यो त यहाँ छँदैछ, एलरेडी छँदैछ, 4वटा भइहाल्यो हैन। ल हेर, अघि के थियो भने अघि सुरुमा एम्टी थियो, त्यही भएर यहाँ बी मात्र लेखेको थियो। त्यसपछि एउटा आयो, एउटा स्क्वायर ब्राकेट बनायो हैन। अब यहाँ कतिवटा छ, दुईटा भएपछि यहाँ पनि दुईटा स्क्वायर ब्राकेट चाहिन्छ, त्यही भएर 8वटा भयो यहाँ नि त हैन। त्यही भएर यहाँ पनि दुईटा यस्तो ब्राकेट, यहाँ पनि दुईटा स्क्वायर ब्राकेट हैन, यहाँ पनि दुईटा स्क्वायर, ठिक छ, यहाँ पनि दुईटा स्क्वायर ब्राकेट हो। सबभन्दा अलिकति बुझ्न गाह्रो भनेको यही हो, के हुन्छ नै थाहा हुन् है। ल अब अघि जस्तै यो Q0 भएपछि त 0 आयो, सबै Q0 अनि Q0 अनि फेरि Q0 भइहाल्यो, यस्तो भइहाल्यो, ठिक छ। अब अघि जस्तै यहाँ ए भएपछि सबै ए नै हुने भयो, यहाँ पनि सबै ए नै हुने भयो हैन, ए अनि ए हाल्यो, ठिक छ। अब यो बी त यहाँ अगाडि जान्छ हैन, युनियन सहिलो छ के, बी अगाडि जाने भयो। अब यसको स्टार्टिङ Q0 छ भने चाहिँ केबाट स्टार्ट भन्नु पर्यो, Q0 हैन, Q0 हैन, अनि Q0 अनि Q0, ठिक छ। अब हेर, यहाँ अघि ए मात्र थियो, त्यही भएर बिचमा ए मात्र थियो। अब त यहाँ दुईटा छ नि, एउटा बी छ, एउटा ए छ, त्यही भएर एउटा बी को लागि गर्नु पर्यो, एउटा बी को लागि 4वटा गर्नु पर्यो, त्यसपछि ए को लागि 4वटा गर्नु पर्यो, ए को लागि 4वटा गर्नु पर्यो, यसरी। यो बुझिन्छ? यहाँसम्म गरेको केही बुझिन्छ कि नै? यो सब गरेको भनेको रुल याद गर्न नपरोस् भनेर गरेको है। यो सबै रुल्सहरू याद गर्न नपरोस्, नत्र त अप्लाई गरेको त्यही रुल नै हो यहाँ। बुझिन्छ यो? बुझिन्छ कि नै? बुझिन्छ सर, बुझिन्छ सर। ओके है, अहिलेसम्म केही पनि गरेको होइन, मैले अघिकै रुलहरू गरेको। यो ए यता जाने भयो, यो या बिचमा जुन छ त्यो यता आउने भयो, यो Q0 बाट स्टार्ट भएको छ, त्यही भएर सबैमा Q0 नै हुने भयो। यो बी र ए दुईटा छ, त्यही भएर बी को लागि 4वटा, ए को लागि 4वटा, यो बिचमा हुनु। अब यहाँ के हुन्छ भन्ने कुरा हामीलाई प्रब्लम हुन्छ, ठिक छ। अब हेर है, अब मैले के भन्दा छु भने यहाँ दुईटा सिम्बल छ,
दुईटा सिम्बल छ नि हैन त्यही भएर Q0 को लागि हाम्रो स्टेट भनेको कतिवटा छ दुईटा मात्र स्टेट छ हैन हाम्रो स्टेट भनेको दुईटा मात्र स्टेट छ Q0 र Q1 हैन Q0 र Q1 स्टेट छ त्यही भएर हामीले के गर्नु पर्यो भने Q0 को लागि र Q1 को लागि दुईटैको लागि गर्नुपर्छ हैन दुईटैको लागि गर्नुपर्छ त्यही भएर यहाँ हेर Q0 आएको छ नि हैन यहाँ तिमीले के गर्यो भने दुईटा Q0 को लागि दुईटा Q1 को लागि यो तल माथि भयो भने केही पनि फरक पर्दैन हैन Q0 Q1 को लागि दुईटा Q0 को लागि हजुर यहाँ Q1 नआएर के प्रब्लम भयो त तिम्रो स्टेट र दुईटा छ नि त यो Q1 त यो ट्रान्जिसन त तिमीलाई मैले बुझाउनको मात्र भयो तिम्रो पीडीएफमा त Q1 त पक्कै पनि आउँछ नि Q0 Q1 दुईटा आउला र एउटै स्टेट आउला त्यो त केही फरक पर्दैन मैले तिमीलाई यहाँ Q1 नै आउनुपर्छ भन्ने छैन नि त तिम्रो जतिसुकै स्टेट आए पनि एटलिस्ट तिम्रो धेरै म्याक्सिमम स्टेट भनेको मैले देखिहालेँ नि त CFG लाई पीडीएफमा कन्भर्ट गर्दा त जम्मा दुईटा मात्र स्टेट देखिरहेको थियो हैन त्यही भएर जतिसुकै स्टेट आओस् त्यो सबैको लागि डिफाइन गर्नुपर्छ हैन डिफाइन गर्नुपर्छ यहाँ चाहिँ के आइरहेको छ दुईटा स्टेट भनेर मैले भनिरहेको छ भने Q0 र Q1 आउनु पर्यो क्या सबैको लागि मैले अहिलेसम्म दुईटा स्टेट मात्र आएको लागि मात्र डिफाइन गरेको छु तीनटा स्टेटलाई मैले गरेको छैन किनकि मेरो कन्टेक्स्ट फ्री ग्रामरलाई मैले चेन्ज गर्दाखेरि जम्मा म्याक्सिमम भनेको दुईटा स्टेट दिएको थिएँ हैन तीनटा स्टेट त्यही भएर आउने कुरै भएन हैन त्यही भएर Q0 Q1 दुईटा स्टेटको लागि Q0 Q1 हो अब यहाँ जे लेख्यो यहाँ अघि लास्टमा त्यही भएको थियो नि हैन यहाँ लास्टमा त्यही भएको थियो सेम भएको थियो त्यही भएर यहाँ पनि Q0 अनि Q1 Q0 Q1 भयो पनि है ठीक छ यो बुझ्यो यसपछि हिसाब गर्दाखेरि मजा आउँछ के बल्ल अनि Q0 भयो Q1 सर Q1 कसरी आयो कहाँबाट आयो Q1 चाहिँ हे तेरिका अघि भने हैन पुश डाउन अटोमाटाको लागि दुईटा स्टेट हुन्छ भनेर Q0 Q1 क्या एउटा अर्को स्टेट हो क्या Q1 भनेको बुझ्यो नि ठीक छ नि बुझ्यो कि नै Q0 भनेको त Q0 छँदैछ हैन हाम्रो दुईटा स्टेट हुन्छ भनेर हामीले मानिरहेछ क्या सुरुदेखि नै दुईटा स्टेटमा हामीले काम गरिरहेको छ भनेर मानिरहेको छ Q0 र Q1 हैन Q0 र Q1 दुईटा स्टेट हुन्छ भने मैले प्रत्येकलाई स्टार्टिङमा मैले भने हैन मैले स्टार्टिङमा के गरेको छु भने मेरो एटलिस्ट दुईटा सिम्बल हुन्छ सरी स्टेट हुन्छ त्यही भएर स्टार्टिङ सिम्बल यसबाट मैले Q0 Z0 को लागि पनि गरिरहेको छु Q0 Z0 Q1 को लागि पनि गरिरहेको छु जतिवटा स्टेट छ त्यो आउनै पर्यो त्यहाँ हैन त्यही भएर Q1 चाहिँ मेरो अर्को स्टेट हो Q0 मेरो एउटा स्टेट हो दुईटा स्टेट छ भनेर मैले एजुम गरिरहेको छु एजुम के त्यसैबाट पर्फर्म गरिरहेको छु त्यही भएर Q0 को लागि भयो Q1 त्यसको लागि भयो अघि त त्यसो भए त कताको अघिको स्किप हैन अघिको स्किप ल हैन अघि तिम्रो यहाँ Q1 आएको भएर Q1 पनि आयो भन्दियो हैन यहाँ तिमीले यो नभयो भने यो चारवटाको लागि नै डिफाइन गर्नुपर्छ के पछि गएर यो युजलेस होला आफ्नो ठाउँमा छ हैन तर हामीले सबै Q0 Q1 को लागि सबैलाई डिफाइन चाहिँ गरिदिनुपर्छ यसरी ठीक छ नि बुझिन्छ यो बुझिन्छ कि नै अब यहाँ एउटा बाँकी रह्यो हैन यहाँ र यहाँ एउटा बाँकी रह्यो ठीक छ अब यहाँको सम्झिनलाई यो र यो सेम हुन्छ हैन यहाँ र यहाँको सेम कुरा हुन्छ यहाँ जे लेख्यो त्यही कुरा आउँछ है यहाँ र यहाँ पनि सेम तर के लेख्छ भन्दाखेरि ल ठीक छ अब हेर है यो चारवटा सिम्बल आइरहेको छ अब सम्झिने तरिका हो क्या हैन यो सम्झिने तरिका हो यो चारवटा सिम्बल आएपछि चारवटा भएको छ चारवटाको कम्बिनेसन भनेको के हो 0 0 0 1 अनि 1 0 1 हो यहाँ 0 लेखेपछि यहाँ पनि Q0 यो मेरो फर्स्ट भयो 0 0 यहाँ 0 भएपछि यहाँ 1 भयो Q1 भयो यो मेरो सेकेन्ड भयो यहाँ 1 भएपछि यहाँ 0 यो मेरो थर्ड भयो Q1 1 0 निकाल्नु पर्यो नि त अनि फेरि यहाँ 1 भएपछि यहाँ पनि Q1 त्यही भएर यो मेरो फोर्थ भयो 0 0 0 1 1 0 1 1 यो चारवटालाई सेटिस्फाई भयो बिकज यहाँ चारवटा आएको छ त्यहीलाई सेटिस्फाई गर्ने चारवटा मैले बनाएको अब यहाँ जे भयो यहाँ त त्यही लेखिदिने हो Q0 Q1 Q0 Q1 Q0 Q1 यसरी आएको बुझिन्छ यो बुझ्यो कि नै बुझिन्छ है बुझ्यो जस्तै छ ल ल ल पहल मलाई फेरि एकताल फेरि रिक्याप गर्छु यो पुसको मात्र अलिकति गाह्रो भयो हैन तिमीलाई यो दुईटा आएको भएर तिम्रो डेल भन्ने छ तिमीले Q0 भन्ने स्टेटमा छौ हैन मैले राखेको छ के त्यही भएर Q0 Q1 आएको दुईटा स्टेट भन्दा बढी हुँदैन हैन Q0 भयो अब तिम्रो मैले के होला छ A भनेर छ र टप अफ स्ट्याकमा A नै छ भनेर मैले मानेको छु
है यो एउटा ट्रान्जिसन दिएको मात्र हो यही हुन्छ भन्ने छैन ट्रान्जिसन छ जे पनि आउँछ तर पुस हुँदाखेरि जम्मा दुईटा मात्र सिम्बल आउँछ राइट साइडमा हैन यो हुँदाखेरि मैले के गर्छु पुस गराएको छु ल Q0 मै गर्छ रे मैले पुस मात्र गरेको ए र ए मात्र छ ल यस्तो छ ठीक छ यो भने पुस अपरेसन भयो अब यहाँ दुईटा सिम्बल देख्ने बित्तिकै 2 को पावर 2 भनेको कति भयो 4 भयो 4 भयो हैन 4 भएपछि तिम्रो कतिवटा हुनु पर्यो 4 वटा हुनु पर्यो तर यहाँ दुईटा आएको छ भने यतातिर चाहिँ दुईटा आउनु पर्यो भनेको मतलब यो एउटा भयो हैन यो अर्को भयो ल ठीक छ अघिको पनि बुझेकोले बुझिहाल्छ नबुझेकोले फेरि बुझिन्छ है त्यहाँ अनि अर्को भनेको तल लेखौँ अलिकति ल रुल यो कुरा गरेको भनेको रुल सम्झिनु नपरोस् भन्नु हो क्या हैन तर जेनरली रुलबाटै आएको कुराहरू होइन यो ल यो भयो अनि यो भयो अब हेर यहाँ दुईटा सिम्बल छ त्यही भएर एउटा एकोलाई होला यो अलिकति अर्को राख्दिनु न यहाँ बी राख्दिनु फेरि एउटा हुन्छ यहाँ बी राखेँ मैले यो बी भयो नत्र फेरि ए को लागि नै हुन्छ हैन यो बी भयो ठीक छ यो बी को लागि भयो है यो भयो यो भयो 8 वटा सिम्बल हामीले यसरी बनाउनु पर्यो यो जति धेरै बनाएको छ पछि गएर युजलेस पनि हुन्छ हैन कुनै कुनै तर हामीले युजलेस भनेर देखाइरहनु पनि पर्दैन देखाए पनि केही प्रब्लम हुँदैन भएर यस्तो मेरो छ फेरि हेरे अब जसले सुरुदेखि बुझेको छैन फेरि एकताल हेर है यहाँ बुझिन्छ कि यो खासै गाह्रो कुरा होइन हैन ल टिओसी सबलेटमा खासै गाह्रो कुराहरू केही पनि हुँदैन मान्छे अलिकति बुझ्नलाई चाहिँ अलिकति प्रब्लम भएको मात्र होइन यो बी छ हैन ल हेर मैले अर्कै पेनले देखाएँ हैन यो मेरो जे छ त्यही आउँछ एज इट इज यहाँ त्यही नै आउँछ भनेपछि Q0 म्युट गरेर कसको अनम्युट छ एकछिन म्युट गर Q0 छ यहाँ पनि Q0 छ ठीक छ यो भयो है अब यो सिम्बल यहाँ छ त्यो मोटो भयो ल यो सिम्बल जे छ यो यहाँ आउनु पर्यो हैन यो सिम्बल जे छ त्यो कहाँ आउनु पर्यो यहाँ आउनु पर्यो त्यही भएर यो बी चाहिँ कहाँ आउँछ यहाँ आउँछ बी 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 ठीक छ अब यो सिम्बल कहाँ जाने हो यो सिम्बल जाने भनेको कहाँ हो यहाँ हो यो बीचमा जुन छ त्यो जाने भनेको यहाँ हो ए ए ए ए ल ठीक छ अब हेर अब यो सिम्बल एज इट इज यहाँ आउने हो हैन एज इट इज Q नट अनि यहाँ पनि Q नट यहाँ पनि Q नट यहाँ पनि Q नट यहाँ पनि Q नट हुने हो ल ठीक छ अब यहाँ दुईटा सिम्बल छ एउटा ए छ एउटा बी छ भनेपछि ए को लागि के भयो लेख्दै लेख्नु त ए को लागि गर्ने पहिला ए ए ए ए त्यसै बी को लागि बी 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 ठीक छ अब यहाँ कति हुन्छ भनेर हाम्रो प्रब्लम आउँछ हैन यहाँको थाहा पाएपछि यो त दुईटा आफै भरिन्छ चारवटा यो 1 2 3 4 चारवटा भरिन्छ अब हेर 2 को पावर 2 भनेको 4 हैन सम्झिने तरिका हो कि यही हुनुपर्छ भन्ने छैन हैन यो तलमाथि भयो भने एक्चुअली केही त प्रब्लम हुँदैन हैन अब हेर चारवटा भनेपछि चारवटाको मैले बाइनरी लेखेँ भने चारवटाको बाइनरी भनेको 0001 1011 हो नि त हैन चारवटाको बाइनरी भनेको 00 हो हैन 01 हो हैन 10 हो अनि 11 हो हैन 0 देखि 3 सम्म हो अब 00 लेख्दाखेरि मैले के गर्छु भने Q0 र यहाँ Q0 यो मेरो 00 दियो फाइन अलिकति पातलो भयो ल हेर अब Q1 को लागि मैले के लेख्छु यहाँ 00 आयो अब मलाई कति चाहियो 01 चाहिएको त्यही भएर यहाँ चाहिँ खै त लेख्दैन यहाँ चाहिँ मेरो Q0 भयो यहाँ चाहिँ मैले के लेख्छु Q1 लेख्छु फाइन अब फेरि कति चाहियो 10 चाहियो अब 10 चाहिएपछि मैले यहाँ Q1 लेख्छु यहाँ मैले के लेख्छु Q0 चाहियो हैन सम्झिने एउटा टेक्निक हो क्या अनि 11 चाहियो भने चाहिँ यहाँ पनि Q1 हुनु पर्यो यहाँ पनि Q1 नै भयो यहाँ पनि के भयो Q1 नै भयो ठीक ल हेर अब लास्टली अब मलाई के हुनुपर्छ यहाँ र यहाँको कन्टेन्ट के हुनुपर्छ सेम हुनुपर्छ भनेपछि यहाँ Q0 Q1 Q0 Q1 Q0 Q1 भयो Q0 Q1 ओके अब मलाई यहाँ र यहाँको कन्टेन्ट चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ हैन यो कन्टेन्ट चाहिँ सेम हुनुपर्छ यो कन्टेन्ट सेम हुनुपर्छ अलिकति बुझ्नलाई सजिलो होस् भने यस्तो गरिदिएको हैन ल यहाँ Q0 Q1 छ भने Q0 हैन Q1 यस्तो छ ल दिस इज माई फाइनल
ग्रामर फाइनल ग्रामर त भन्न मिल्दैन यहाँ अलिकति युज सिम्बलहरू पनि हुनसक्छ तर गर्ने तरिका आइडिया चाहिँ यही हो जस्तै सुकै पिडिएफमा पनि 3टा केस मात्र हुन्छ स्किप भएको हुन्छ पप भएको हुन्छ पुश भएको हुन्छ सबैमा गर्ने आइडिया मैले सिकाइदिएपछि अब जस्तो सुकै तिमीले पिडी दिए पनि ग्रामरमा चाहिँ कन्भर्ट गर्न सक्छौ बुझ्यौ अब बुझ्यो कि नै बुझ्यो सर बुझिन्छ बुझे सर ल एउटा एक्जाम्पल गरौँ है त एउटा एक्जाम्पल गरौँ एकदम लेन्दी एक्जाम्पल दिन्छु म हैन त्यो एक्जाम्पल गरौँ अनि त्यो एक्जाम्पल गरेपछि चाहिँ अलिकति हामीलाई के हुन्छ क्लियर हुन्छ ठिक छ पखायो त यो भइहाल्यो ल ठिक छ यही कपीकै एक्जाम्पल गरौँ न ल तिमीहरुकै कपीकै एक्जाम्पल गरौँ न पख ल यो टिप ल यो टिप स्क्रिनशट गरेर यो हामीले गरिसक्यो WCWR को यो पिडिए हो यो WCWR को पिडिए हो है WCWR को पिडिए हो यो है तिमीले WCWR को पिडिए त गरेको छ पक्कै पनि हैन ल ट्राई गर सर एक्जाम पिडिएफ पनि हामीले नि निकाल्नु पर्दैन पिडिए गिभन हुन्छ कि ग्रामर गिभन हुन्छ कि पिडिए गिभन हुन्छ अहिलेसम्म पिडिएलाई कन्भर्ट गर्न त सोधेको छैन ग्रामरलाई त सोधेको छ पिडिए चाहिँ पनि आफै निकाल्ने होइन पिडिए चाहिँ नत्र तिमीलाई यसको डिजाइन गर भनेर सिएफजी बना पनि भन्न सक्छ त्यो त अब जसरी क्वेसन सोध्दै पनि पोसिबल त हुन्छ हैन ल AZ नट BZ नट AA BB AB BA skip ए अनि पप ल यो ठ्याक्कै हाम्रो यसको केस हो क्या WCWR के सरी WCWR को पिडिए हो क्या यो हैन तिमीले अब यो पिडिएबाट के बन्छ भन्ने WCWR को पिडिए हो है ल अब हेर यहाँ तिमीलाई लेखिदिएको छ हैन पुस कुन बेला गरिरहेको छ पप पुस र पप त हामीले चिनि नै हाल्छ हैन दुईटा खप्ट्यो भने पुस हुन्छ यो खप्टेन भने चाहिँ पप हुन्छ हैन एम्प्टी देख्यो भने पप हुन्छ भनेपछि हामीले यहाँ 1 देखि 6 सम्ममा हामीले पुस अपरेसन देखिरहेको छ फाइन पुस अपरेसन भनेको AZ नट BZ नट AA BB AB BA हैन यो सबै पुस हो भनेपछि कति लेन्दी हुन्छ हेर त अघि एउटाको लागि हामीले एउटाको 3टा कुरा सबै कुरा भएको छ पुस पनि भएको छ पप पनि भएको छ स्किप पनि भएको छ भनेपछि हामीले सुरुको यो पुस अपरेसनको लागि एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा हाम्रो पुस अपरेसन छ त्यो छवटाको लागि चारवटा अघि जस्तै अघि मैले लास्टमा सिकाएँ नि त्यो जस्तै अब स्किपको छ स्किप भनेको डु नथिङ अब यो केसको लागि पनि के गर्नु पर्यो बढ्नु पर्यो पिडिए के अरे त्यो ग्रामर त बढ्नु पर्यो अनि लास्टमा पपको पनि बढ्नु पर्यो हैन लास्टको पप पनि बढ्नु पर्यो फेरि एउटा के छ स्किप जस्तै छ 3टा स्किप रहेछ 2टा पप रहेछ 6वटा पुस र अप्सन ल ट्राई गर त्यसलाई सबैले ट्राई गर के चाहिँ हुन्छ यहाँ कतिवटा स्टेट छ यहाँ कतिवटा स्टेट छ Q0 र Q1 भन्ने स्टेट छ ओके Q0 र Q1 भन्ने स्टेट छ यहाँ हैन Q0 र Q1 भनेपछि अब तिम्रो इनिशियली के हुनु पर्यो भने इनिशियली तिम्रो स्टार्ट सिम्बल चाहिँ के हुनु पर्यो दुईटा प्रोड्युस गर्ने खाले हुनु पर्यो हैन एउटा चाहिँ अघि मैले देखाए जस्तै अघि जस्तै भयो हैन अघि जस्तै त्यो स्टार्ट यसबाट चाहिँ के गएको छ Q0 मा Z नट आउँदाखेरि Q0 मा गएको छ Q0 मा 1 आउँदा के रे Z नट आउँदाखेरि Q1 मा गएको छ त्यही भएर स्टार्टिङ सिम्बल त्यहाँबाट स्टार्ट गर्ने हामी है भनेको मतलब यस्तो गर्ने भनेको क्या ल यसलाई मैले एकैछिन स्किप यता राखेँ त भनेपछि यहाँ दुईटा स्टेट तिमीले देखिहाल्यौ हैन त्यो दुईटा भन्दा धेरै स्टेट दिँदैन है ल फर्स्ट काम चाहिँ यहाँबाट भनेको फर्स्ट रुल त हाम्रो यो हो नि त यसले मेरो के दिन्छ मेरो दुईटा स्टेट भएपछि मैले के दिन्छ भन्दाखेरि म Q0 मा छु मैले सुरुमा पुश गर्ने भनेको Z नट दिइरहेछ हैन यहाँ हाम्रो टप अफ स्ट्याकमा Z नट छ भनेपछि Q0 हुन्छ त्यसपछि Z नट हुन्छ टप अफ स्ट्याकमा र मैले एउटा फर्स्टमा Q0 को लागि गर्ने हो त्यसपछि मैले कसको लागि गर्ने Q1 को लागि गर्ने हो यति पहिला स्टार्टमा चाहिँ यो हुनु पर्यो Q0 नै आउँदाखेरि Z नट नै आउँदाखेरि र Q1 हुनु पर्यो ल यो दुईटाबाट स्टार्ट गर्ने सुरुमा फर्स्ट हाम्रो काम यो भयो अब यसमा पिडिए बनाए पनि हुन्छ पिडिए नबनाए पनि हुन्छ हैन ल ठिक छ
अब यहाँ कतिवटा टोटल तिम्रो छ भने तिम्रो पुस अपरेसन 6 चोटि पर्फर्म भइरहेछ भनेपछि तिमीले सबैको लागि निकाल्नु पर्यो कि एजेडको नटको लागि निकाल्नु पर्यो, बिजेड नटको लागि निकाल्नु पर्यो, एएको लागि निकाल्नु पर्यो, बिबीको लागि निकाल्नु पर्यो, एबीको लागि निकाल्नु पर्यो, बिएको लागि निकाल्नु पर्यो। अघि जस्तै गर है त, म एउटा गरिदिन्छु है त, ठिक छ? अघि जस्तै गर, अब सबैको लागि निकाल्नु पर्यो क्या, होइन? तर सबभन्दा सहिलो भनेको सुरुमा पप र स्किपको लागि गऱ्यो भने सबभन्दा सहिलो हुन्छ होला, त्यही भएर मैले पपको लागि सुरुमा गरिदिएँ है त। पपको त जम्मा एक लाइनको त हुन्छ होइन, एक लाइनको हुन्छ, त्यही भएर सुरुमा पप अपरेसनको लागि, पप अपरेसनको लागि, पप अपरेसनको, किनकि पपको त जम्मा एक लाइन हुन्छ, सबभन्दा धेरै लाइन भनेको त उ त्यसको हो होइन, दुईटा आउनेको पप अपरेसनको लागि गरेँ, ठिक छ? ल र यहाँ हाम्रो पप अपरेसन कुन कुन भइरहेछ, पप अपरेसन के केले दिइरहेछ भन त? यहाँ पप अपरेसन 3टाले दिइरहेको छ होइन, 3टाले दिइरहेको छ, सरी 2टाले दिइरहेको छ होइन। तिमीले लास्टमा गएर यो पप गर्दै पनि हुन्छ है, यो पप गर्दै पनि केही पनि प्रब्लम, हामीले त अहिलेसम्म लास्टमा गएर यसलाई पनि पप नै गरिदिएको थियो नि होइन त, यो लास्टमा पनि पप नै छ भने मान्दै ल, किनकि हामीले जेड नट आयो भने पप नै गरेका छ, त्यही भएर यो लास्टको पनि पप नै हो है, बुझ्यो? सच हो है अहिलेकोमा जेड नट गरे पनि केही प्रब्लम हुँदैन, बिकज हाम्रो स्ट्याक एम्प्टी नभए पनि जेड नट भन्ने स्टार्ट त हामीले आफैले दिएको, त्यही भएर हामीले आफै थाहा पाउन सकिन्छ, बिकज पिडिए क्यान बी एक्सेप्टेड बाई आइदर फाइनाइट स्टेट अर एम्प्टी स्ट्याक। तर यहाँ चाहिँ एम्प्टी स्ट्याक भएको छैन, के अरे यो चाहिँ भएको छ, फाइनल स्टेटमा चाहिँ पुगेको छ, त्यही भएर जेड नटलाई एम्प्टी बनाइदियो होइन। हामीले लास्टमा त पप नै गरेर पढिरहेको छ नि त अहिलेसम्म, त्यही भएर जेड नटलाई पनि लास्टमा एम्प्टी नै बनाइदियो, ठिक छ? अब हेर भनेपछि 3टा पप भयो हाम्रो, 3टा खाले के भयो हाम्रो पप भयो होइन। कुन कुन पप भयो भन्दाखेरि डेलमा Q1 आउँदाखेरि र के अरे ए आयो भने र टपअप स्ट्याकमा नि ए नै छ भने हाम्रो के गरेको छ, पप नै गरेको छ, कहाँ बसेर, त्यही Q1 भन्ने स्टेटमा बसेर पप गरेको छ, एउटा ट्रान्जिसन यो भयो, ठिक छ? अर्को भनेको यही डेलमा तिम्रो यही Q1 भन्ने स्टेटमा बस्दाखेरि मेरो स्ट्याकमा टपअप स्ट्याकमा बी छ र बी भन्ने नै इनपुट सिम्बल रिड गराएको छ भने यसलाई पनि के भएको छ, पप नै भइरहेको छ। पहिला पपको लागि गरौँ अनि बाँकी रको लागि गरौँ, ठिक छ? फेरि लास्टमा जेड नट आउँदा पनि हामीले पप नै गरेको भनेपछि Q1 स्टेटमा छ र त्यो बेला मेरो एम्प्टी स्ट्रिङ हामीले रिड भइरहेछ भने त्यो बेला पनि के भइरहेछ, टपअप स्ट्याकमा के छ मेरो जेड नट छ भने त्यो बेला पनि मैले के गरेँ, पप नै गरेँ, सो द्याट यो 3टाको लागि अब मैले ग्रामर डिफाइन गर्नु पर्यो है। अघि भर्खर सिकाएको मैले पप आउँदाखेरि के हुन्छ, यहाँ केही पनि छैन, 2 को पावर 0 भनेको 1। अब यो यसको लागि गरेँ है त मैले, तिमीहरू लाइन बाई लाइन पहिला यो लेख अनि यसको लागि डिफाइन गर, फेरि यो लेख यसको लागि डिफाइन गर, अनि यो लेख यसको लागि डिफाइन गर। ल हेर अब मैले यसको आउने बित्तिकै त के गर्ने, एउटा मात्र स्क्वायर ब्राकेट हुन्छ, यहाँ चाहिँ हुन्छ ए भयो। फेरि यसको लागि पनि एउटा मात्र स्क्वायर ब्राकेट हुन्छ, यहाँ बिचमा जे आयो त्यही नै हुन्छ भने चाहिँ बी भयो। लास्टको लागि यहाँ पनि स्क्वायर ब्राकेट हुन्छ र बी बिचमा जे आयो भने चाहिँ एम्प्टी आएको छ, एम्प्टी आउँछ। अब यो भर्ने तरिका त थाहा छ, Q1 बाट स्टार्ट भएको छ भने चाहिँ यहाँ पनि Q1 नै हुनु पर्यो, यहाँ पनि Q1 बाट स्टार्ट भएको छ, यहाँ पनि Q1 नै हुनु पर्यो, यहाँ पनि Q1 बाट स्टार्ट भएको छ, यहाँ पनि Q1 नै हुनु पर्यो। अब यसको टपअप स्ट्याकमा ए आएको छ भने चाहिँ यहाँ पनि ए आउनु पर्यो, यसको बी आउनु पर्यो, यसको जेड नट आउनु पर्यो, अनि तिमी कहाँ पुगेको छ Q1 मा भने चाहिँ यहाँ Q1 मा पुग्नु पर्यो, यहाँ पनि Q1 मै पुग्नु पर्यो, यहाँ पनि Q1 मै पुग्नु। ल हेर पप अपरेसन सक्यो, सबैको ए आयो, कसैले गरेको छ भने आयो कि नै आयो है। ल पप अपरेसन त यही कुरा भयो, सजिलो भयो। अब गर्नु पर्यो के अरे उयसको लागि स्किपको लागि गऱ्यो भने अलिकति सजिलो हुन्छ। स्किप भनेको एउटा मात्र सिम्बल आउने क्या। ल पपको लागि तिमीहरूले बुझि नै हाल्यो होइन, ठिक छ? अब गर्न लाग्यो भनेको स्किपको लागि है, यो च्याप्टरको लास्ट पार्ट हो, यो च्याप्टरको लास्ट पार्ट यही हो है, ठिक छ? त्यसपछि हामी आज भ्याइन्न होला, भोलि क्लासमा चाहिँ भोलिमा चाहिँ नयाँ च्याप्टर सुरु गर्छौँ है। कसैले केही लेखे हो, किन ह्यान्ड रेज गरिरहेछ? ल यहाँसम्म भयो होइन। अब मैले गरेँ यो मेरो यो 3टा मेरो के अरे पप अपरेसन थियो, अब मैले स्किपको लागि गरौँ होइन, अलिकति सजिलोबाट जाऊँ होइन, अनि अलिकति बल्ल कम्प्लिकेट हो है। अब स्किप गर्दाको अपरेसन के छ भने Q1 कहाँ छ, Q नटमा बसेर सी आउँदाखेरि स्किप गरेको छ, Q नटमा बसेर सी र आउँदाखेरि बीमा बसेछ भने स्किप गरेको छ। भने स्किपको 2टा अपरेसन छ, एउटा चाहिँ Q नटमा बसेर सी आउँदा टपअप स्ट्याकमा ए छ भने स्किप गरेको छ होइन, यो गर्दाखेरि स्किप गरेको छ भनेको मतलब Q नटमै बसेर ए राखेको छ, एउटा स्किपको अपरेसन यो भयो। अर्को भनेको Q नटमा बसेर बी आउँदा पनि के भएको छ, तिमी स्किप गरिरहेको छ, यो 2टा अपरेसनमा स्किप भइरहेको छ। यसको लागि गरौँ होइन, अब यसको लागि गर्दाखेरि Q नटमै बसेर
एज इट इज बी जे छ त्यही लेख्नु पर्यो। अब स्किप भन्ने बित्तिकै यहाँ एउटा आएको छ भने चाहिँ दुईटा तिम्रो स्क्वायर ब्राकेट राख्नु पर्यो। यहाँ पनि एउटा आएको छ दुईटा स्क्वायर ब्राकेट राख्नु, बिकज 2 को पावर 1 भनेको 2। अब यसको लागि गऱ्यो भने एउटा स्क्वायर ब्राकेट हैन, पहिला यस्तो फिल नगरेको, एकैचोटि फिल गर्दाखेरि अलिकति कन्फ्युज हुन सक्छ हैन। अनि त्यसपछि अर्को भनेको एउटा ब्राकेट, यहाँ एउटा मात्र हुन्छ बिकज एउटा मात्र सिम्बल छ यसरी हैन, यो भयो। अब यहाँ पनि एउटा मात्र सिम्बल छ हैन, यहाँ पनि एउटा मात्र सिम्बल छ, फाइन ठीक छ। अब यहाँ पनि एउटा मात्र आउने भयो बिकज दुईटा छैन, एउटा मात्र आउने भयो। ल यहाँ पनि एउटा मात्र आउने भयो। अब यो मैले अर्को पेन युज गरेँ हैन, यो सी यहाँ आउँछ हैन, यहाँको पनि यो सी कहाँ आउँछ, यहाँ आउँछ है। त्यही भएर यो सी अनि सी, यो पनि सी, यो पनि सी भयो है। अब यो क्यू नटबाट स्टार्ट भएको छ, त्यही भएर यो अगाडि त केही पनि भएन, क्यू नट नै भयो, यहाँ पनि क्यू नट नै भयो हैन। यो पनि क्यू नटबाट स्टार्ट भएको छ, यो पनि क्यू नट नै भयो, यो पनि क्यू नट नै भयो हैन। अब यसमा बी आएको छ, यहाँ चाहिँ बी आउनु पर्यो ठीक छ। यहाँ चाहिँ ए आएको छ, यहाँ चाहिँ बिचमा ए आउनु पर्यो। अब यसको के अरे Q0 छ, अब यहाँ दुईटा भएपछि Q0 मात्र लेख्ने हैन, Q0 र Q1 हुनु पर्यो। यहाँ पनि Q0 र Q1 हुनु पर्यो, फाइन। अब यो बी को लागि गरेपछि यहाँ बिचमा बी र बी आउनु पर्यो, यहाँ बिचमा ए र ए आउनु पर्यो। यसको स्टार्टिङ सिम्बल भनेको के छ, Q0 छ हैन। यसको स्टार्टिङ सिम्बल भनेको नि के छ, Q0 छ हैन। अब यहाँ जे आएको छ त्यही राख्दाखेरि के भन्छ, Q0 Q1 Q0 Q1। ल यो बन्यो भने मेरो के अरे स्किप पनि सक्यो। आयो तिमीहरुको ए आएको छ, आयो है। ल त्यसो भए अब लास्टको पप के अरे पुश अपरेसनको लागि गर त्यसो। सर हजुर भन। त्यो क्वेशनमा त इज भएको छैन र के छ रे, के छ रे, के छ त्यो रे अघि जुन कपीको क्वेशन जुन अघि कपीको क्वेशन देखाउनु भएको स्टेट चेन्ज भएको थियो हैन केमा, अनि उता चाहिँ नगर्ने हो। ए स्टेट भएको रहेछ, ठिकै छ हो, यो गर्नु पर्यो। यहाँ Q1 हुनु पर्यो। यहाँ Q1 रहेछ, मैले Q नटै राखेर ल्याएको थिएँ, यहाँ पर्यो हो, एकदम ठिक हो हैन। Q1 रहेछ, यो त पर्यो, अघि भनेन तिमीले मलाई, ठिकै छ हो, एकदम ठिक हो। किनकि यहाँ Q1 रहेछ, मैले Q नट नै राख्दिएँ हैन, ठिक छ। कस्तो अड्कियो है, यहाँ Q1 है, सरी Q1, यहाँ पनि Q1 नै रहेछ। त्यो स्टेट त यता जे छ त्यही नै राख्ने हो हैन, यो केही ठुलो कुरा भएन। यो त Q1 नै भयो, यो Q1 नै भयो, यो पनि Q1 नै भयो, यो पनि Q1 नै भयो। ल ठिक छ, थ्यांक यू। यो हुने भयो है। यता स्टेट जे छ यहाँ सेम नै त्यही भयो, यहाँ स्टेट जे छ त्यही नै हुने भयो। मैले त Q नट नै जस्तो लागेर के यहाँ Q1 रहेछ। ल ठिकै छ। ल यति मिल्यो सबैको, मिल्यो कि नै? मिल्यो। ल अब हामीलाई गाह्रो भनेको चाहिँ पुश अपरेसन गर्दाखेरि अलिकति गाह्रो हुनछ, तर त्यस्तो गाह्रो छैन। मैले सुरुमै तीनटा कुराको मजाले देखाइदिइसकेको छु हैन, त्यही कुरा देखाइदिइसकेको छु है। ल अब एउटाको चाहिँ म गरिदिन्छु, त्यसपछि बाँकी रहेको चाहिँ तिमीहरू ट्राई गर है त। ल अब फर्स्टमा मैले के को लागि गर्न, हाम्रो के थियो भन्दा यहाँ हेर नि, क्वेसनमा हेऱ्यो भने ए जेड नटको लागि छ, ठिक छ, बी जेड नटको लागि छ हैन, ए को लागि म ए जेड नटको लागि नै गरौँ हैन, ए जेड नटको लागि नै गर्छु, ठिक छ। अब मेरो ट्रान्जेक्सन मेरो क्यू नटमा छु, यहाँ चाहिँ स्टेट चेन्ज भएको छ कि भएको छैन हेरौँ है, भएको छैन। ल क्यू नटमै छु, ए आइरहेको छ र त्यो बेला मेरो टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्ने हो भन्दाखेरि क्यू नटमै बस्ने र यसलाई के गर्ने, पुस गरिदिने, यो हो ए जेड नट, ठिक छ। अब हेर यहाँ 2 को पावर 2 बिकज दुईटा भेरिएबल छ, इनपुट सिम्बल छ भनौँ न हैन, दुईटा छ, दुईटा हुने बित्तिकै 2 को पावर 2 4 भयो, 4वटा बनाउनु पर्यो अघि जस्तै, एउटा दुईटा तीनटा 4वटा, ठिक छ। यो भयो दुईटा तीनटा अनि 4वटा हैन, इजिकल टु अब इजिकल टु लेखेको देख्छ, एरो पनि लेखेको देख्छ हैन, यो भयो। त्यसपछि एउटा ए को लागि, एउटा जेड नटको लागि, एउटा ए को लागि, एउटा जेड नटको लागि हैन, एउटा जेड नटको लागि, ओके। एउटा ए को लागि, एउटा जेड नटको लागि,
एउटा ए को लाई एउटा ए को लाई एउटा जेड नट को लाई ओके ल अब हेर यसलाई फिल गर्दा कति रमाइलो छ यहाँ जे छ त्यही एज इट इज हैन Q0 अनि Q0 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 है अब यहाँ जे छ एज इट इज Q0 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 अब यहाँ Q यो ए छ भने यो ए हो है ए ए ए ए अब यहाँ ए को लागि गरेछ भने ए ए ए ए जेड नट छ भने जेड नट अनि जेड नट अनि जेड नट ठीक छ अब यहाँ जेड नट आएको छ यहाँ पनि सबै बीचमा जेड नट आउनु पर्यो जेड नट अनि जेड नट अनि फेरि के जेड नट हुनु पर्यो ठीक छ अब यो भइहाल्यो सबै सकिहाल्यो अब यहाँ अब अघि जस्तै चारवटा आउँछ भनेपछि A0 के सरी A0 भन्नु Q0 Q1 सरी Q0 त्यसपछि Q1 अनि Q1 Q0 हैन अनि फाइनली Q1 हैन हो अब यहाँ जे छ त्यही कुरा यहाँ पनि हुनु पर्यो हैन Q0 Q1 अनि यहाँ जे छ त्यही कुरा यहाँ हुनु पर्यो Q0 Q1 यो हुनु पर्यो ल दिस इज द फाइनल फर ए जेड नट यसैगरी बी जेड नट को लागि बनाउनु पर्यो यसैगरी सी जेड नट को लागि बनाउनु पर्यो डी जेड नट को लागि बनाउनु पर्यो अनि यसरी डी जेड नट त छैन होला ए नट ए जेड नट छ बी जेड नट छ ए छ सबैको लागि यसरी बनाउनु पर्यो है भयो सकिन्छ अरु गर्न अरु गर्न सकिन्छ अब ल सहिलो हैन त्यो रुलहरु सम्झिनु परेन हामीलाई हैन रुल एक्चुअली सबै आएको रुलबाटै हो हैन त्यही रुलहरुबाट नै डिफाइन गरेर सबै आएको कुरा हो हैन हामीले नयाँ कुरा के गरे हैन तर रुल्सहरु सम्झिँदाखेरि अलिकति हाम्रो कम्प्लेक्सिटी बढ्यो हैन त्यो रुलहरु सम्झिँदाखेरि तर यसरी गर्दा चाहिँ अलिकति सजिलो अब तिमीले के गर्नु पर्यो भने बाँकी रहेको रिमेनिङ पुश भनेको को छ बीजेड नट को लागि ए को लागि बीबी को लागि र एबी को लागि र बीए को लागि गर्नु पर्यो सबैको लागि गर्नु पर्यो ठीक छ यो गर्नु पर्यो यस्तै गरेर गर्नु पर्यो अब यहाँ यत्रो धेरै हाम्रो जावा ग्रामर भनेको त कति धेरैमा कति आउँछ हाम्रो WCWR को लागि ग्रामर निकाल्यो भने धेरैमा आयो 4-5 वटा प्रोडक्सन रुलहरु अरु 6-7 वटा म्याक्सिमम आयो ल 6-7 वटा यसलाई एजुम गर्दिन तर यहाँ त यत्रो धेरै आएको छ त्यही भएर यहाँ मध्ये कति कुनै युजलेस हुन्छ कुनै के हुन्छ युजलेस हुँदैन त्यही भएर जुन युजलेस छ त्यसलाई पनि फाल्नु पर्छ हामीले हैन त्यसलाई ए र बी एजुम गर्दै त्यसलाई पनि फाल्नु पर्छ हैन ल अब कुन युजलेस छ पहिला सबै भ्याउ हैन अनि सही हुन्छ यसलाई नफाले पनि केही ठुलो कुरा त भएन हैन तर ग्रामर भएपछि एटलिस्ट सिम्प्लिफाइड वेमा चाहिँ हामीले लास्टमा ल्याइदिनु पर्छ है ठीक छ अब कुन युजलेस हुन्छ अब सबै यहाँ सबै बनाएको छ कि छैन पहिला कपीमा यहाँ सबै लेखेको छ होला युजलेस सिम्बलहरु यहाँ छैन ल सक्यो यहाँ कपीमा रहनेछ है तिमीहरुको आन्सर चाहिँ ल ठीक छ यो सबै गर अनि बल्ल युजलेस सिम्बलहरु कुन छ हैन किनकि हामीले त ग्रामर भनेपछि त सिम्प्लिफाइड बनाउनु पर्यो नि त यत्रो ठुलो अब कतिवटा आउँछ यहाँ ए बी को लागि छुट्टै बी को लागि कति धेरै आउँछ त्यसमा त हामीले अब यो गर्नु पर्यो नि त छान्नु पर्यो हैन छान्दाखेरि अब कुन फालिन्छ कुन बस्छ भन्ने कुरा आउँछ यो चाहिँ सबैले गर पहिला अब सबै नगरेसम्म चाहिँ थाहा हुँदैन के कुन युजलेस हुन सक्छ जनरली रिकर्सनहरु हटाइन्छ हैन हामीले जनरली रिकर्सनहरु हटाउने चलन छ है रिकर्सनहरु चाहिँ हटाइन्छ राइट रिकर्सन आए पनि हटाइदिने लेफ्ट रिकर्सन आए पनि हटाइदिने यदि
त्यो युजलेस सिम्बल हो भने होइन जेनरली हामीले राइट रिकर्सनलाई त्यति प्रब्लम त पर्दैन नहटाए पनि केही ठुलो कुरा त होइन तर राइट रिकर्सन आए पनि हटाइदिने होइन लेफ्ट रिकर्सन आए पनि हटाइदिने त्यस्तो गऱ्यो भने झन् सजिलो हुन्छ लास्टमा बस्ने भनेको जम्मा 4-5वटा बच्ला होइन यत्रो धेरै बनाएको छ अब यो मध्ये कुन कुन चाहिँ यो छ कुन कुन यो छ भनेर बुझ्नु पर्यो हामीलाई बनाए सबैले कसैले कपीमा लेखेको छ भने लेखेर भ्याएको छ भने प्लिज सेयर गर न त्यहीँबाट हेर्दै जाऊँ न युज द सिम्बल अब मैले यहाँ लेखिरहन भ्याउँदैन टाइम पनि छैन होइन कसैले कपीमा लेखेको छ भने प्लिज त्यसलाई अपलोड गर गुगल ड्राइभमा अनि त्यसबाट हेरौँला अलि राम्रो अक्षरले ल अब यहाँ मैले सबै लेखेर कुन कुन युजलेस हुन्छ भनेर यो नदेखाए पनि हुन त हुन्छ होइन तर हामीले जेनरली लास्टमा चाहिँ सिम्प्लिफाइडमा राख्नु पर्यो त्यही भएर अलिकति प्रब्लम आउन सक्छ तिमीहरूले भन त मलाई ल WCWR को ग्रामर चाहिँ के बनाएको थियो हामीले यो त हामीले गरे हो WCWR को कन्टेक्स्ट फ्री ग्रामर बनायो भने कस्तो हुन्छ कस्तो हुन्छ थाहा छ कस्तो हुन्थ्यो होला कन्टेक्स्ट फ्री ग्रामर बनायो भने कस्तो हुन्थ्यो होला WCWR को हामीले कन्टेक्स्ट फ्री ग्रामर बनाउँदाखेरि कस्तो बनाएको थियो यदि याद छ भने हामीले यसको पनि ग्रामर बनाएको थियो यसको पनि ग्रामर बनाएको थियो WWR को पनि ग्रामर बनाएको थियो भनेको त प्रोडक्सन रुलहरु के हुन्छ के यो स्ट्रिङ ल्याउनलाई लास्टमा हाम्रो रिजल्ट त यही आउनु पर्यो नि किनकि यही यसैको लागि गरिरहेछ यस्तै आउनु पर्यो हैन यो हामीले यो यस्तो बक्साहरुमा देखिरहेछ नि यसलाई त हामीले लास्टमा गएर ABCD एउटा कुनै मानेर ल्याइदिनु पर्छ हैन के हुन्छ ASA BSB ASA र यसले मेरो के दिन्थ्यो BSB दिन्थ्यो हैन यस त B AS हजुर AS अनि A क्यापिटल सुरुको यो रुलमा छ हजुर हो कसरी क्यापिटल A नै स्मल नै होला यो होला अनि यसले मेरो के पनि दिन्थ्यो C दिन्थ्यो यही होला यो है ल यो चाहिँ मेरो एक्चुअली आन्सर हो अघिको त्यत्रो गर्यो नि त्योबाट ल्याउनु पर्ने आन्सर यो हो एक्चुअली
है। अब यो WWR को हामीलाई परेन, यसमा त लास्टमा यो C को ठाउँमा एप्सिलन हुने, यो खासै कुरो ठुलो गरेर परेन हैन। यो भयो। ल यो एन्सर ल्याउनु पर्यो हामीले फाइनली। ठिक छ, कसरी आउँछ त भन्ने कुरा आउँछ। अब सबै भ्यायो, सबै गरेर भ्यायो कसैले। ए बी बी ए बी बी सबैको लागि गरेर भ्यायो कसैले। मिल्नु पर्यो फेरि, गरेर मात्र भने थियो भने मिल्नु पर्यो, फेरि गरेको नि मिल्नु पर्यो है। ल कसैले गरेको छ भने सेयर गर, अनि त्यसैलाई म यहाँ कुन कुन भनिदिन्छु हैन। ल जम्मा 28। अब यसमा तिमीहरूले कसरी यो गर्छ होला, कसैले यसलाई फिल्टर गर्छ, अब कुन कुन के अरे मेरो युजफुल हो, कुन कुन युजलेस हो भने कसरी फिल्टर गर्ने हैन, त्यो कुराहरू हेरौँ। यहाँ यसले नि गरेर हिँड्छ, गरेर हिँड्छ। ल फर्स्टमा फिल्टर गर्ने तरिका त यस्तो हो है। म यो रुल तिमीहरू आफै फिल्टर गर्न सक्छ होइन, म जेनरल रुल मात्र भन्दैछु। यसले मेरो के दिन्छ, ल सपोज एउटा किन्ने ऱ्यान्डम मैले मान्छु ए र ए दिन्छ सपोज है, ठिक छ। अनि फेरि यो एले मेरो के दिन्छ, बी दिन्छ भने यसरी मान्छु, ठिक छ हो। अनि फेरि मेरो बी यहाँ एउटा कुनै मान्नु न, बी र बी दिन्छ होइन। अनि फेरि बीले मेरो सी र सी दिन्छ, यस्तो दिन्छ, ठिक छ। दे आर माई प्रोडक्सन रुल, यस्तो प्रोडक्सन रुल छ अरे हो। अब हेर, बीले मेरो के दिइरहेछ, सी। हामीले युजलेस सिम्बलहरू पढाएको थियो नि होइन, बीले मेरो सी दिइरहेछ। सी को कुनै प्रोडक्सन रुलै छैन, सी को कुनै प्रोडक्सन रुल छ त छैन। भनेपछि के भइदियो त मेरो यो सी सिम्बल के भइदियो, युजलेस भइदियो। भनेपछि यो सी सिम्बल युजलेस हुने बित्तिकै बी पनि के भइदियो, युजलेस भइदियो। अब यो बी आएको छ, बी युजलेस हुने बित्तिकै ए पनि युजलेस भइदियो। अनि ए आएको छ भने यो यस पनि के भइदियो, युजलेस भइदियो। यसरी फिल्टर गर्ने काम हुन्छ क्या होइन। भनेको मतलब मेरो राइट ह्यान्ड साइडमा आएको कुनै पनि प्रोडक्सन रुल होइन, राइट ह्यान्ड साइडमा आएको छ नि, हामीले त यता र यता यसरी निकालेको छ नि, यसरी निकालेको छ नि, यस्तो फर्ममा निकालेको छ नि होइन। यता आएको रुलहरू सपोज अहिले सी आएको छ भनेपछि एउटा यस्तो होला क्या, मेरो क्यु नट जेड नट, ल मेरो ए भनेर यस्तो दिएछ होला, ए त हुन्न यहाँ Q1 होइन, क्यु नट ए Q2 यस्तो आएको छ होला। सपोज मेरो एउटा राइट ह्यान्ड साइडमा यस्तो एउटा कुनै आयो अरे क्या होइन, क्यु नट ए क्यु नट यस्तो आएर सपोज होइन, आउनु त आइहाल्छ। यस्तो सिम्बल चाहिँ लेफ्ट साइडतिर कुनै पनि छैन र क्या, राइट साइडमा भएको। किनकि हामीले के भन्दा छ भने लेफ्ट साइडमा भएकोबाट डिराइभ हुने हो राइट साइडमा कुनै पनि सिम्बल त्यस्तो छैन भने त्यो कुरा कहिले पनि डिराइभ हुँदैन होइन। मेरो यहाँ सी पनि भइदिएको त ल ओके, यो सी पनि हाम्रो सी को ठाउँमा ल ए आएको भए यो सी पनि के हुन्थ्यो हाम्रो भ्यालिड हुन्थ्यो, बिकज सीले के दिइरहेछ, प्रोड्युस गरिरहेछ। बट अब राइट साइडमा मेरो यस्तो सिम्बल यस्तो एउटा आएको छ अरे होइन, यस्तो आएको छ अरे, तर लेफ्ट साइडमा जुन चाहिँ जसले प्रोड्युस गर्ने हो त्यतातिर यस्तो छैन भने चाहिँ त्यो जहाँ छ त्यो आफै के हुन्छ, युजलेस भएर जान्छ। मैले भनेको कुरा बुझ्यौ? मैले भनेको कुरा बुझेँ कि एउटा ठ्याक्कै यो सबै गरेको हेर्न पायो भने ठ्याक्कै रमाइलो हुन्थ्यो कि। यो मैले भनेको कुरा बुझेँ कि कस्तो सिम्बल युजलेस भयो फर्स्टमा, कस्तो सिम्बल युजलेस भइदियो फर्स्टमा। मैले यो भर्खर भनेको बुझेन कसैले नि,
बुझेन सर। यो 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 यसबाट भनेको बुझेन कसैले नि यस्तो भनेको क्या ल हेर तिमीहरूले पठाउने भन्नुभएको त्यो कसैले सबै भ्यायो भने पठाऊ भनेको कि मलाई केमा? गुगल ड्राइभमा राखेर अनि त्यो लिङ्क सेयर गर न ल हेर मैले के भनेको भने मैले युजलेस सिम्बलहरू कसरी थाहा पाउँछु त्यो यत्रो धेरै बनेको छ नि त एटलिस्ट कतिवटा आयो होला हाम्रो कतिवटा यो छ कतिवटा पुस अपरेसन छ 6वटा पुस अपरेसन चाहिँ 6 चौको 24वटा आएको छ त्यहाँ माथि हैन डु नथिङमा 2-2वटा चाहिँ 24 पछि 26 17 28 आएको छ 28 आएको छ अनि 29 30 31वटा आएको छ होला हो 31वटा आएको छ एटलिस्ट त्यो के अरे स्क्वायर ब्राकेटहरू त्यो 31वटा त पोसिबल छैन सबै त्यो 31वटाबाट त हामीले के गर्नु फिल्टर गर्नु पर्यो अनि बल्ल न हाम्रो कन्टेक्स्ट फ्री ग्रामर आउँछ हो त्यो 31वटाबाट फिल्टर गर्दाखेरि कसरी फिल्टर गर्नुपर्छ भने मेरो यो ग्रामरको रुल अनुसार हेर न मेरो यस भन्ने सिम्बलबाट मैले एउटा कुनै ए र ए भनेर डिफाइन गरेको छु रे ठीक छ ए र ए भनेर डिफाइन गरेको छु र सपोज एउटा बी पनि आयो रे हो यस्तो पनि आउन सक्छ एबाट चाहिँ मेरो स्मल बी डिटेक्ट भयो तर मसँग यहाँ बी भन्ने र कुनै पनि रुलै प्रड्युस छैन यस्तो कुनै रुलै छैन बीबाट मैले कसैलाई केही पनि प्रड्युस नै गर्न सकेको छैन भने हो छैन भने तिम्रो राइट ह्यान्ड साइडतिर त बी आइरहेको छ तर मेरो बीबाट कुनै पनि रुल प्रड्युस भएन भने यो बी त स्वतै यो हुन्छ नि होइन त यो त हुँदैन नि यसबाट बी आउने त हुन्छ र कहिले पनि हुन्छ न हुँदैन किनकि राइट ह्यान्ड साइडमा त आएको छ बट त्यसले केही प्रड्युसै गरेको छैन भने त यो त सिधै युजलेस भइदियो नि त होइन त तिमी त बीले के दिन्छ त यसले बी दिन्छ बीले चाहिँ के दिन्छ भन्ने कुरा नि हामीलाई थाहा भएन त्यही भएर यो के भइदियो स्वतै यो भइदियो हटेर गयो मैले अब यसलाई अघिको स्क्वायर ब्राकेटको रूपमा लिन लगाइरहेको छु होइन सपोज तिम्रो लेफ्टतिर चाहिँ होइन यस्तो एउटा सिम्बलहरू आएको छ अरे क्यू नट होइन जेड नट र Q1 यस्तो आयो रे यो छ रे एउटा प्रोडक्सन रुल होइन अर्को भनेको प्रोडक्सन रुल क्यू नट जेड नट अनि Q0 छ रे यस्तो एउटा प्रोडक्सन रुल छ रे हो तर राइट ह्यान्ड साइडतिर चाहिँ तिम्रो सपोज होइन झुकेर यस्तो आयो रे क्या Q1 जेड नट र क्यू नट यस्तो आयो अर Q1 क्यू नट जेड नट Q1 यस्तो आयो रे ल मैले एउटा एक्जाम्पल मात्र दिएको है यो यही हुन्छ भन्ने छैन मैले जम्मा यहाँ मैले लेफ्ट साइडमा जम्मा 2टा मात्र प्रड्युस गरेको छ तिमीहरूको 31वटा आइरहेको छ यहाँ मैले जस्ट 2टालाई लिएर मात्र बुझाउन खोलाइरहेको छु है मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यस्तो मात्र सिम्बल छ मैले क्यू नटबाट जेड नट हुँदाखेरि Q1मा भनेको मतलब मेरो यो यस हो मेरो यो ए होला अहिले हो तर राइट ह्यान्ड साइडमा गएर यस्तो सिम्बल पनि आइदियो रे तिम्रो यो अगाडिको लेफ्टतिरको पार्ट त तिम्रो यो त यसले डिराइभ गर्ने हो नि त यो त हाम्रो ग्रामरको सिम्बल हो नि त प्रोडक्सन रुलको लागि हाम्रो नन टर्मिनल सिम्बल हो यसले मेरो दिँदाखेरि के दिदियो भने यस्तो एउटा सिम्बल दिदियो रे अनि यस्तो एउटा सिम्बल दियो यो सिम्बल त कहिले डिराइभ नै भएको छैन लेफ्टतिर कहिले पनि डिराइभ नै भएको छैन त्यस्तो डिराइभ नभएपछि त्यो सिम्बलले केही पनि जेनेरेट गर्दैन त्यो भएर यस्तो सिम्बल जहाँ आएको छ त्यो आफै के हुन्छ काटिन्छ भनेको मतलब युजलेस भएर जान्छ फेरि यो Q1 जेड नट Q1 पनि के भएको छ लेफ्टतिर कुनै पनि ठाउँ भने डिराइभ भएको छैन त्यही भएर यो पनि के भइदियो युजलेस भएर गइदिन्छ क्या त्यही भएर यस्तो सिम्बलहरूलाई पहिला हेर्नुपर्छ राइट ह्यान्ड साइडमा डिराइभ भएको तर लेफ्ट ह्यान्ड साइडमा चाहिँ कुनै पनि त्यस्तो सिम्बल छैन भने त्यसलाई आफै फाल्ने पहिला है त्यसरी फिल्टर गर्दै जानुपर्छ क्या हामीले कसैले पठाएको छ भने त्यही भएर यो सोल्युसन भएको भए अलिकति सजिलो हुन्थ्यो होइन कसैले पनि गरेन तिमीहरू आफैले फाल्दै गयो हुन्छ क्या तिनीहरू कुराहरू होइन के अरे अनि के हुन्छ भने लास्टमा फाल्दै जाँदाखेरि अब लास्टमा बच्छ नि यस्तोहरू बच्छ नि होइन हामीले त यस भनेर यो मानेको थियो होला नि होइन हामीले यस भनेको चाहिँ के मानेको थियो भन्दाखेरि ठिक छ यस भनेको चाहिँ के मानेको थियो भन्दाखेरि क्यू नट जेड नट र Q0 एउटा यो मानेको थियो क्यू नट जेड नट र Q1 मानेको थियो यस्तो मानेको थियो यो मानेको थियो हामीले ठिक छ हो अब के गरिदिने भन्दाखेरि यसलाई कुनै एउटा सिम्बल मानिदिने यसलाई पनि कुनै एउटा सिम्बल मानिदिने अनि त्यही अनुसार लास्टमा यो जहाँ आउँछ त्यसलाई डिराइभ भएको कुराहरू ठ्याक्कै ल्याएर ग्रामरमा ठ्याक्कै निस्किन्छ क्या एकदम मजा त्यो युजलेस सिम्बलहरू सबै फाल्न सक्यो भने है यसरी चाहिँ हुन्छ क्या अनि अर्को यो एउटा टेक्निक भएन यो भनेको के अरे लेफ्ट ह्यान्ड साइडमा डिराइभ नभएको अर्को यस्तो पनि आउन सक्छ ए आएको छ र ए छ भने यस्तोलाई मैले के भन्थेँ यस्तोलाई त मैले के भन्थेँ राइट रिकर्सिभ भन्थेँ अर लेफ्ट रिकर्सिभ पनि आउन सकिन्छ ए छ भने ए छ क्यापिटल ए यस्तो आएर यो के भयो लेफ्ट रिकर्सिभ भयो यस्तो प्रड्युस गरिरहेको छ भने पनि यसलाई के गर्न सकिन्छ युजलेस सिम्बलको रूपमा मान्न सकिन्छ भनेको मतलब
मेरो यता क्यू नट छ अरे, यता जेड नट आइदियो रे, यता क्यू नट नै आइदियो रे, सपोज Q1 भनौँ न, Q1 आइदियो रे हो। मेरो सबभन्दा लेफ्ट साइडमा अब राइट साइडमा, लेफ्ट साइडमा नआउला होइन, किनकि अगाडि यो आउँछ। सबभन्दा राइट साइडमा मेरो क्यू नट, जेड नट, क्यू नट, अनि फेरि यता पनि क्यू नट, जेड नट र Q1 आइदियो रे। ल यो र यो त के आइदियो, सेम आइदियो नि। भनेपछि ठ्याक्कै यस्तै रुलहरू डिफाइन गर्न लाग्यो नि यसले, यो पनि के हुन्छ, युजलेस भएर जान्छ है। त्यही भएर यो 31वटा मध्ये सबै युजलेसलाई फाल्दा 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 लास्टमा गएर हामीलाई आउने भनेको यति मात्र हो। यसले मेरो ए दिन्छ भनेपछि जम्मा 3टा प्रोडक्सन रुल आउनु पर्यो क्या, जम्मा लास्टमा 31वटाबाट जम्मा 3टा मात्र बच्नु पर्यो तिमीहरूको होइन। त्यो कुन कुन बच्छ त्यही कुरा फिल्टर गर्नु पर्यो क्या। यसले मेरो अब के दिन्छ, बी दिन्छ, अनि फाइनली यसले मेरो के दिन्छ, सी दिन्छ। यो कुराहरू सबै फाल्दा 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 यो कुराहरू बस्नु पर्यो भनेको है। ठिक छ ल। कसैले पठाएको छ भने, गौरीले पठाएर ल रिक्वेस्ट चाहिँ ग्रान्ट गर, फेरि रिक्वेस्ट एक्सेप्ट, ल रिक्वेस्ट ल बुझिन्छ नि होइन। सिम्बलहरू अब फाल्नु पर्यो कि, तिमीले बनाउनु त बनायो, हुन त नफाले पनि केही पनि प्रब्लम त हुँदैन यत्रो धेरै, किनकि हामीलाई लास्टमा चाहिँ सिम्प्लिफाइड भर्जनमै लानुपर्छ क्या। त्यही भएर फाल्नुपर्ने रिजन चाहिँ त्यो हो है। अब यही एएसबी बिएसए नै आउँछ, सरी एएसए बिएसबी नै आउनुपर्छ भन्ने छैन। नयाँ तरिकाको पनि ग्रामर आउन सक्छ जसले पनि त्यो प्रोड्युस गर्न सकिदिन्छ, त्यो पनि आउन सकिन्छ। खालि त्यो एएसए बिएसबी मात्र आउँछ भन्ने पनि छैन। ठिक छ, कस्तो आउँछ चाहिँ निकाल्नु पर्यो क्या। ल रिक्वेस्ट ग्रान्ट गर होइन, अनि बल्ल हेर्न मिल्छ। मैले गौरी बुझेँ कि न यो कुराहरू आजको? बुझिन्छ? बुझ्यो कि नै? कोही त बोल। बुझ्यो सर। ल अब तिमीहरू आफै युजलेस सिम्बलहरू फाल्न सक्छ त त्यसो भए? आफूले गरेको कपीमा होइन, आफूले गरेको कपीमा कुन कुन त्यस्तो सिम्बलहरू छ जहाँबाट चाहिँ राइट रिकर्सन आइरहेको छ, कुन कुनबाट त्यस्तो सिम्बल छ जसमा चाहिँ राइट ह्यान्ड साइडमा त डिराइभ भएको छ तर लेफ्ट ह्यान्ड साइडमा डिराइभ नै भएको छैन, त्यस्तोहरूलाई फाल्ने ट्याङ्गे होइन। अनि लास्टमा गएर बच्छ, कुनै कुनै सिम्बलहरू बच्छ, त्यो सिम्बलहरू नै हाम्रो के भन्छ लास्टमा गएर हाम्रो आउटपुट हुन थाल्छ है। तिमीहरूले यो ठ्याक्कै सबै गरेको भए चाहिँ मैले यहाँ देखाइदिन्थेँ होइन। ल खै गौरीले यो मलाई सेयरिङ चाहिँ अप्सन रिक्वेस्ट दिएन, त्यही भएर मैले यहाँ डिनाइ भइरहेछ। ल ठिक छ, बुझिन्छ यो कुराहरू। यो च्याप्टर यति नै हो होइन, यो च्याप्टरको लास्ट टपिक नै यही थियो होइन, पिडिए टु सिएफजी। अब हामी भोलिदेखि चाहिँ च्याप्टर 5 होइन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज, त्यो एकदम इजी कुरा छ। हामीले जे कुरा त्यो रेगुलर ल्याङ्ग्वेजमा पढ्यो नि, पम्पिङ लेमा फर कन्टेक्स्ट फ्री, सरी रेगुलर ल्याङ्ग्वेज भनेर पढ्यो नि होइन, त्यही कुरा चाहिँ ठ्याक्कै अब पम्पिङ लेमा फर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ है। अब हामीले के कुरा पढिरहेको छ भने अहिलेसम्म हामीले पिडिए पढ्यो, कन्टेक्स्ट फ्री ग्रामर पढ्यो। कन्टेक्स्ट फ्री ग्रामरले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज जेनेरेट गर्छ हो। अब सबै पिडिएले अब के हुन्छ भने मेन कुरा के हो भने पिडिएले जस्तो फाइनाइट अटोमाटाले एक्सेप्ट नगरेको ल्याङ्ग्वेज चाहिँ रेगुलर ल्याङ्ग्वेज हुँदैन भन्ने जस्तै पिडिएले एक्सेप्ट नगर्ने ल्याङ्ग्वेज चाहिँ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हुँदैन भन्छ। ठ्याक्कै रेगुलर ल्याङ्ग्वेज र पिडिएलाई अर सिएफएललाई कम्पेयर गरेर पढ्दाखेरि चाहिँ के हुन्छ भने अल ल्याङ्ग्वेज आर एक्सेप्टेड बाई पिडिए, सबै सिएफएललाई एक्सेप्ट गर्छ कसले, पिडिएले। बट जुन जुन ल्याङ्ग्वेज एक्सेप्ट गर्दैन पिडीले त्यो चाहिँ मेरो के हुँदैन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हुँदैन भन्छ। अब कस्तो कस्तो ल्याङ्ग्वेज एक्सेप्ट गर्दैन पिडीले भन्ने कुरा आउँछ होइन। जसरी रेगुलर ल्याङ्ग्वेजमा होइन, किनकि पिडिएको पनि त के छ, आफ्नो आफ्नो लिमिटेसन छ, सबै कुरा त यसले पनि एक्सेप्ट गर्न सक्दैन, त्यही भएर यसको भन्दा हायर पावरवाला मेसिन चाहियो होइन। ठिक छ, सपोज मैले के गर्थेँ भने रेगुलर ल्याङ्ग्वेजमा मेरो ए को पावर एन बी को पावर एनलाई मैले के गर्न सकिँदैन, रेगुलर ल्याङ्ग्वेजबाट एक्सेप्ट गर्न सकिँदैन। किन? किनकि मेरो यहाँ के चाहिन्थ्यो, मलाई कम्पेरिजन चाहिन्थ्यो, कम्पेरिजन चाहिन्थ्यो एज। हजुर सर मैले त्यहाँ गुगल क्लासरुममा ए हो, ल एकैछिन ल, यसलाई म भन्छु। मैले फोटो पोस्ट गरेँ ए ल ल हुन्छ ल ए को पावर एन बी को पावर एन, म एकछिनमा आउँछ। ए को पावर एन बी को पावर एन मेरो के होइन, रेगुलर ल्याङ्ग्वेज होइन। यसलाई हामीले पम्पिङ लेमाबाट प्रुभ गरिहाल्यो, दे आर नट रेगुलर होइन। किन रेगुलर भएन? बिकज मैले ए र बी को के गर्नु पर्थ्यो, कम्पेरिजन गर्नु पर्थ्यो हो। कतिवटा कम्पेरिजन, एउटा मात्र कम्पेरिजन। अब
यही एउटा कम्पेरिजन गर्नलाई हामीसँग को प्रोभाइडेड थियो, त्यो के अरे पिडिएफ प्रोभाइडेड थियो। तर अब ए को पावर n, बी को पावर n र सी को पावर n आयो भने के हुन्छ? यसलाई पिडिएले एक्सेप्ट गर्ला त? अर यो सिएफएल हो त? बिकज सिएफएल भन्ने बित्तिकै पिडिएले एक्सेप्ट गर्छ। जुन जुन ल्याङ्ग्वेजलाई पिडिएले एक्सेप्ट गर्छ दे आर माई सिएफएल। जुन जुन ल्याङ्ग्वेजलाई फाइनल अटोमाटाले एक्सेप्ट गर्छ दे आर माई रेगुलर ल्याङ्ग्वेज हो। अब यो ए को पावर n, बी को पावर n, सी को पावर n मा कतिवटा कम्पेरिजन चाहिन्छ भन त? कतिवटा कम्पेरिजन चाहिन्छ होला? ती दुईटा, एटलिस्ट दुईटा हैन? ए को र बी को भ्यालु सेम आउनु पर्यो, अनि बी र पनि के आउनु पर्यो? ए को भ्यालु र बी को भ्यालु सेम आउनु पर्यो, ए र सी को पनि सेम आउनु पर्यो, बी र सी को पनि सेम आउनु पर्यो। भनेपछि यहाँ मोर देन वान कम्पेरिजन भइरहेछ। यहाँ त एउटा मात्र कम्पेरिजन भइरहेको थियो हैन? ए जतिवटा आयो बी त्यतिवटा गर्ने। तर अब तिम्रो ए को पावर n, बी को पावर n अनि सी को पावर n मा के भइदियो? मोर देन वान कम्पेरिजन आयो। यस्तो मोर देन वान कम्पेरिजन आयो भने पिडिएले त्यसलाई पर्फर्म गर्न सक्दैन। और यो ल्याङ्ग्वेज के हैन? सिएफएल हैन है। अब त्यसको लागि फर्दर हामीले के गर्नुपर्छ? नयाँ मोडुलेसन अर नयाँ कम्प्युटिङ मेसिन बनाउनुपर्छ। त्यो भनेको ट्युरिङ मेसिन हो है। त्यही भएर सिएफएलमा हामीले यस्तै कुराहरू पढ्छ कि कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज होइन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज होइन भने त्यसलाई प्रुभ गर्नु पर्यो। पम्पिङ लेमाबाट हामीले प्रुभ गर्न सकेको छ। त्यही भएर मोर देन वान कम्पेरिजन आउँछ भने जस्तो यसमा हेरौँ न, ए को पावर n, ए को पावर n, बी को पावर n स्क्वायर छ अरे। ल ए यो के हुन्छ होला? कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हुन्छ कि हुँदैन होला? हुन्छ कि हुँदैन होला? ए को पावर n, बी को पावर n को पनि स्क्वायर, यो यसमा कतिवटा कम्पेरिजन चाहिन्छ होला? कतिवटा चाहिन्छ होला? कतिवटा चाहिन्छ होला यसमा? अझ अलिकति कम्प्लिकेटेड बनाइदिउँ। ए को पावर n, बी को पावर n, सी को पावर m चाहिँ ग्रेटर देन m। ल यसमा कतिवटा कम्पेरिजन चाहिन्छ तिमीलाई भन त? कतिवटा चाहिन्छ? कतिवटा चाहिन्छ यसमा कम्पेरिजन? ए र बी इक्वल आउनु पर्यो, एउटा कम्पेरिजन भयो। ठिक छ, ए र बी इक्वल आउनु पर्यो। त्यसपछि m चाहिँ के हुनु पर्यो? n भन्दा सधैँ के हुनु पर्यो? सानो हुनु पर्यो। भनेपछि दुईटा कम्पेरिजन चाहियो नि यसमा। एटलिस्ट एउटा कम्पेरिजन भनेको ए र बी को नम्बर इक्वल हुनुपर्छ, एउटा कम्पेरिजन त्यहाँ प्रोभाइडेड भयो। अर्को कम्पेरिजन भनेको m को भ्यालु चाहिँ n भन्दा कति हुनुपर्छ? सानो हुनुपर्छ भन्दा चाहिँ यसले। सो द्याट यो पनि मेरो के होइन? सिएफएल होइन। यसलाई पनि पिडिएबाट डिजाइन गर्न सकिँदैन। यो पनि सेम कुरा भयो। ए र बी को भ्यालु त सेम हुनु पर्यो, तर यहाँ n को पनि के हुनु पर्यो? दुईटा कुरा भयो कि ए को पावर n र बी को पावर n त हाम्रो सहिलो थियो, गर्न सकिन्थ्यो। तर यहाँ त n को पनि के भइरहेछ? स्क्वायर फर्ममा भइरहेछ। भनेपछि त यहाँ त तिम्रो ए को पावर n, बी को पावर पहिला कति आउनु पर्यो? यहाँ n ल मैले 1 राखेँ भने यहाँ 1 नै हाल्नु पर्यो। फेरि ए को पावर बी अब 2 हाल्यो भने यहाँ 4 हाल्नु पर्यो। भनेपछि जतिचोटि ए हुन्छ त्यतिचोटि बी को पावर के हुँदैछ? डबल डबल हो। के अरे पावर 2 हुँदै गएको छ। सो द्याट यसमा पनि हामीलाई सिएफएल होइन भन्छ है। यस्तो कुराहरू चाहिँ हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ। आजलाई चाहिँ यो उसले गरेको छ भन्छ। एकैछिन ल ल यो हेरिदिउँ होइन, मिलेको छ कि छैन होइन? मिलेछ नि होइन? त्यो ल हालेको रहेछ यहाँ टन्नै। सोल्युसन छ यहाँ, लेखेको चाहिँ छैन है। सबनम अपलोड भएन जस्तो छ। बीबी भयो। ओके यो भनेको बी र बी को लागि भयो, ए बी को लागि भयो, अनि कसको लागि भयो? बिए को लागि भयो। ठिक छ। अनि अर्को भनेको कति बेला आयो त्यसलाई? ल यहाँ के छ? एजेड नट, बिजेड नट, एए अनि बीबी, एबी, बिए कतिवटा भयो? 1 2 3 अनि 4 4 5 अनि 6 अनि पपको लागि खै त? पपको लागि फेरि छैन। पप पनि पठाउ न, सबै एकैचोटि राखेर हेरौँ न। ल पपको लागि पठाऊ होइन। मैले भन्न खोजेको यस्तो भनेको क्या,
अब यहाँ कुन युजलेस सिम्बल छ भन्दा हामीलाई अलिकति गाह्रो भइदियो होइन फेरि युजलेस सिम्बल पनि खोज्नु पर्यो त्यो पनि एउटा अझै टेडियस काम भयो ल भनेको ल हेर है क्यू नट बी हाम्रो अब हामीले डिराइभ गर्ने भनेको क्यू नट बी क्यू नटले हाम्रो डिराइभ गरिरहेको छ क्यू नट बी क्यू नटले हाम्रो डिराइभ गरिरहेको छ ठिक छ क्यू नट बी क्यू वान डिराइभ छ क्यू नट बी क्यू वान डिराइभ छ ठिक छ क्यू नट बी क्यू वान डिराइभ छ क्यू नट यो मिलेछ कि छैन एकताल हेरौँ बी आएको छ बी यता आएको छ क्यू नट भइहाल्यो बी ठिक छ अनि यता क्यू नट क्यू वान ठिक छ क्यू नट क्यू वान ठिक छ क्यू नट क्यू वान यो ठिक छ ए भनेको यहाँ यता आउने भयो ए ठिक छ ए भनेको ए लाई बी लाई ठिक छ क्यू नट भनेको यहाँ क्यू नट क्यू वान ठिक छ क्यू नट क्यू वान यहाँ रहेको सेम छ ठिक छ क्यू नट भयो ठिक छ यो पनि यो भनेको क्यू नट यो भनेको क्यू नट क्यू वान हैन अनि यो भनेको क्यू नट क्यू वान सर पुस र पप पनि पठाएन ल पख ल यो भयो हैन यो ठिक छ यो पनि ठिक छ है ल ए जेड नट त मैले गरेको थिएँ ल हेर आइ तेरी कत्रो जुम भयो मैले भन्न खोजेको के हो भने यहाँ तिमीले डिराइभ गर्ने सिम्बल भनेको क्यू नट जेड क्यू नट अब तिमीले ठ्याक्कै टिप न हैन तिम्रो डिराइभ गर्ने सिम्बल भनेको एउटा क्यू नट जेड क्यू नटले डिराइभ गरिरहेको छ ठिक छ क्यू नट जेड क्यू वानले डिराइभ गरेको छ मैले यहाँ टिप्यो भने अलिकति यो फिल्टर गर्नलाई अलिकति हामीलाई पहिला डिराइभ गर्ने सिम्बलहरू कुन छ त्यो टिप के लेफ्ट साइडमा जसले डिराइभ गरिरहेको छ क्यू नट कोले डिराइभ गरेको छ क्यू वानबाट सुरु गरौँ न ल पुसबाट के अरे पपबाट सुरु गरौँ न क्यू वान ए क्यू वान ए क्यू वानले मेरो डिराइभ गराएको छ यो फाइन यो जहाँ आछ ठिक छ यो अल्ला ठिक छ अर्को डिराइभ गर्ने भनेको क्यू वान लेफ्ट साइडतिर आएको मात्र टिपेको क्या क्यू वान बी क्यू वान यो पनि ठिक छ है यो पनि ठिक छ यसले पनि डिराइभ गराएको छ हैन यो कमान नलेखे पनि हुन्छ है कमान लेखिदिएन यहाँ हैन ल ठिक छ यो दुईटा डिराइभ भइरहेको छ कसको लागि ए को पुसको लागि बी को पुसको लागि सरी पपको लागि अनि अर्को भनेको क्यूमा जेड नट आउँदाखेरि त्यो पनि के भइरहेको छ क्यू वानमै पुगिरहेको छ यो पनि डिराइभ भइरहेको छ यो पपको लागि डिराइभ भइरहेको छ अब पुसको लागि पनि डिराइभ भइरहेको छ हैन पुसको लागि डिराइभ भनेको क्यू नट जेड नट क्यू नट एउटा यो डिराइभ भएको छ क्यू नट जेड नट क्यू वान यो पनि डिराइभ भएको छ लेफ्टतिर आएको छ भनौँ न जेनरली हैन अनि अर्को भनेको क्यू नट जेड नट अब त अरु आइ नै हाल्यो हैन अर्को भनेको बी को लागि गरौँ बी को लागि पनि यही नै हुन्छ होला हैन क्यू नट जेड नट जेड नट क्यू नट ठिक छ अब ए को लागि क्यू नट ए को लागि हेरौँ ए को लागि हेरौँ न अनि क्यू नट ए क्यू वान लेफ्टतिर भएको सिम्बलहरू सबै डिराइभ भएको छ कि छैन भने चाहिँ यो मैले त्यही टिपिरहेको छु अब क्यू नट बी क्यू नट हैन अनि क्यू नट बी क्यू वान यो पनि लेफ्ट साइडमा छ हैन यो पनि लेफ्ट साइडमा छ ठिक छ यो पनि लेफ्ट साइडमा छ अब बाँकी रहेको भनेको बी को लागि भइहाल्यो बी को लागि भइहाल्यो ए को लागि भइहाल्यो ए को लागि भइहाल्यो अब लास्ट भनेको चाहिँ कसको लागि छ भन्दाखेरि सी को लागि बाँकी छ होला हैन सी को लागि पनि डिराइभ गर्यो भनेको मतलब क्यू नट सी आउने छ त कुनै छैन भने यति नै मात्र होला है लेफ्ट साइडमा भएको है लेफ्ट साइडमा आउने यति मात्र होला हेर त सबै हो नि क्यू नट ए क्यू नट छँदैछ क्यू नट ए क्यू वान छँदैछ क्यू नट बी क्यू वान ठिक छ सबै लेफ्ट साइडमा आउने भनेको यति मात्रै हो अरू सबै रिपिटेड भइरहेको छ ठिक छ रिपिटेड भएर आएको छ अरू सबै अब लेफ्ट साइडमा भएको तर राइट साइडमा भएको तर लेफ्ट साइडमा नआएको सिम्बलहरू कुन छ भनेर खोज्न लाग्यो कुन छ होला यसो हेर न यहाँ मध्येको राइट साइडमा नभएको कुन छ यो छ कि छैन हाम्रो राइट साइडमा हेर त ल हेर म खोज्न एकदम सजिलो हुन्छ क्या यहाँ तिम्रो क्यू नटबाट स्टार्ट भएको छ भने चाहिँ तिम्रो क्यू नटबाट स्टार्ट भएको मात्र छ हेर त यहाँ क्यू नटबाट स्टार्ट भएको मात्र छ यहाँ हो क्यू वानमा ए आयो भने क्यू नट होस् वा क्यू वानमा ए आयो भने क्यू वान होस् यो सिम्बल डिफाइन छैन यो सिम्बल डिफाइन छैन लेफ्टतिर हो अब यो जहाँ राइट साइडतिर आउँछ त्यसलाई काट्दै भइहाल्यो मैले भनेको बुझ्यो यो सिम्बल छैन नि हेर त लेफ्ट साइडतिर यति मात्र छ लेफ्ट साइडतिर यति मात्र छ
हैन यहाँ त के थियो Q1 थियो कि के थियो यहाँ Q1 थियो हेर Q0 को मात्र डिफाइन भएको छ Q0 को मात्र डिफाइन भने अगाडि Q1 बाट स्टार्ट भयो भने र त्यो बेला बीचमा A आएर Q0 मा गए पनि Q1 मा गए पनि यो दुईटा सिम्बल डिफाइन भएको छैन तर गएर यहाँ हेर त ल उले गरेकोमा हेर्यौ भने BA भन्नेमा कहाँ गयो ल हेर अलिकति टाइम खाए मैले तिमीहरुको एकैछिन ल हेर BA भन्ने कहाँ छ BA मा आएको छ ल हेर यहाँ हेर ल हेर मैले भन्न खोजेको यहाँ हो के ल हेर त्यहाँ Q1 बाट आएको छ B बाट आएको छ Q0 भन्दै यो त कहिले पनि डिराइभ हुँदैन नि त यो पार्ट यहाँ केर्न मिल्दैन यो हेर त यो BA मा हेर BB मा हेरौँ न ल Q1 भन्नेबाट त कहिले पनि स्टार्ट हुँदैन भनेपछि यो सिम्बल के भइदियो यो सिधै युजलेस भइदियो क्या मैले भनेको बुझ्यौ अब हेर यो पनि युजलेस भइदियो Q1 B Q0 पनि युजलेस भइदियो Q1 B Q1 पनि युजलेस भइदियो जहाँ अगाडि Q1 भएको छ जहाँ अगाडिबाट Q1 स्टार्ट भएको छ त्यो सबै युजलेस भइदिहाल्यो हैन यसलाई मैले एकछिन डाउनलोड गरे ल डाउनलोड गर्दाखेरि एडिट गर्न मिल्छ के तिमीले मैले भनेको बुझ्यौ कि नै हेलो बुझिरहेछु सर जुन राइट साइडमा छ तर लेफ्ट साइडमा डिराइभ भएको छैन भने त्यसलाई सिधै फाल्ने हो क्या हाम्रो लेफ्ट साइडमा डिराइभ भएको पार्टहरु यति मात्र हो लेफ्ट साइडमा डिराइभ भएको पार्टहरु रिपिटेड भएको छ त्यो अलग कुरा छ तर लेफ्ट साइडमा यति मात्र छ यो भन्दा धेरै ठुलो कुरा छैन त्यही भएर राइट साइडमा अब Q1 बाट स्टार्ट भएको कुरा देख्ने बित्तिकै जहाँ Q1 बाट स्टार्ट भएको छ त्यो सिधै युजलेस भइदियो त्यसबाट कहिले पनि डिराइभ हुँदैन मैले अघि भने नि यसबाट मेरो B डिराइभ भएको छ बट B चाहिँ मेरो B बाट मेरो केही पनि डिराइभ भएको छैन भने यो त सिधै युजलेस भइदियो नि हैन र त्यही भएर मैले यहाँ के गर्न पाएँ भने मैले यसलाई ओपन गरेँ भने यसलाई एडिट गर्न मिल्दैन त्यहाँ त्यो गर्न पाएँ भने सिधै त्यो के भइदियो रिजेक्ट भइदियो हैन त्यसरी युजलेस सिम्बल फाल्ने अनि अर्को भनेको लेफ्ट रिकर्सन अर लेफ्ट त आउँदैन होला किनकि अगाडि A नै आउँछ राइट रिकर्सन आयो भने त्यसलाई के गर्ने फाल्ने है त्यही फाल्दै गर हैन अनि तिमीहरुको त्यो रिजल्ट चाहिँ आउँछ क्या ठीक छ त्यो यही रुल अप्लाई गर रुल अनि भइहाल्यो न त म भोलि फेरि यसलाई एकताल सर्भर हैन कुन चाहिँ युजलेस हुन्छ त्यो चाहिँ एकताल फेरि हेर्दिन गर्ने चाहिँ यही हो क्या है ल यसलाई एडिट गर्न मिल्छ एकैताल मैले भनेको यस्तो भयो क्या ड्र ल हेर यो सिम्बल तिम्रो के भयो युजलेस भइदियो ल हेर यो सिम्बल के भइदियो किनकि Q1 बाट भएको छ यहाँ पनि Q1 बाट भएको छ यो पनि युजलेस भइहाल्यो यो Q1 बाट भएको छ यो पनि Q1 युजलेस भइदियो यो पनि Q1 बाट भएको छ यो युजलेस भइदियो अब यहाँ पनि Q1 बाट भएको छ यो पनि युजलेस यहाँबाट Q1 भएको छ यो पनि युजलेस यति युजलेस भइहाल्यो यसरी काट्दै जाने सबै डाङ्की कुनै काटिन्छ अनि लास्टमा गएर के बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले एबीसीडी मानेर एबीसी अर एबीसीडी के बच्छ हैन त्यस मानेर गर्नु तिमीले आज चाहिँ के गर भने लेफ्ट रिकर्सन राइट रिकर्सन आउने र यो जुन चाहिँ रिपिटेड राइटमा आएको तर लेफ्टमा नआएको छ भने यसलाई काटेर राख हैन अनि भोलि चाहिँ म फेरि यसलाई लास्ट एकताल कन्टिन्यू गर्छु है त तिम्रो एटेन्डेन्स गर्छु ल टीओसी ल तिमीलाई अर्को क्लास स्टार्ट भइसक्यो होला है स्टप रेकर्डिङ